ओके सो हामीसँग आज हुनुहुन्छ नेपाली फुटबलर अहिले हाल डालसमा बसेर बिजनेस गरिरहनु भएका दाई प्रलय राज भण्डारी स्वागत छ दाई ताली बजाइदिनु दाई पनि हामीसँग हुनुहुन्छ भनेर चाहिँ ठ्याक्क काठमाडौँवाला कुरा आयो नि त अनि दाईले बिजनेस गर्दै हुनुहुन्छ होइन कस्तो चल्दैछ दाई हिमालयनहरूमा ठिकै छ पहिलेभन्दा अलिक पिकअप लिएर आज तपाईँले चाहिँ त्यो बान्नु भएको छैन लाइटर साइटर यताउता छैन कस्तो हो दाई त्यहाँनिर लाइक तपाईँले तपाईँको त्यहाँभित्र होटलमा छिर्दा चाहिँ होइन सब त्यो फुटबलवाला आएर हुन्छ होइन अनि तपाईँ चाहिँ स्टिल यु लभ फुटबल यु प्ले फुटबल होइन हामीले देखिरहेको हुन्छौँ अनि तपाईँ अहिले पनि यसरी फुटबलसँग जोडिराख्दा जुन तरिकाले अब तपाईँ छोडेर आउनुभयो दाई होइन छोडेर आइसकेको चिजलाई पनि तपाईँले चाहिँ लाइक नेपाल मात्रै छोड्या हो फुटबल छोड्या होइन भनेर देखाइराख्नु भएको छ क्या अहिले पक्कै पनि अब फुटबल भनेको प्यासन हो जस्तो लाग्छ मलाई अनि प्लस एकचोटि नेपाल रिप्रेजेन्ट गर्न गरिसकेको प्लेयरहरूलाई अलिक बढी इन्ट्रेस्ट हुन्छ सो म यहाँ पनि अब रोयल नेपाल क्लबसँग उनीहरूसँग आबद्ध छु भनौँ न उनीहरूलाई विकली ट्रेनिङ गराउँछु सो एज अ कोच हुनुहुन्छ एज अ कोच भनौँ न रेगुलर अब एज अ ब्रदर भनौँ मोस्टली अफ फिल्ड पनि अन फिल्ड पनि होइन सो त्यही कुराहरूले अब धेरै फुटबल खेल्ने खेलाडीहरू छन् त यहाँ डालसमा नेपालीहरूलाई अब फुटबल मनपर्छ सो त्यही भएर पनि अलिकति चिन्जान छ सो फुटबल खेल्ने खेलाडीहरू चाहिँ बढी देखिनुको कारण चाहिँ एउटा त्यो हुनसक्छ नेपालको नेसनल टिममा पढ्ने केटाहरू हुन्छ क्या हो त यतातिर यहाँ मभन्दा सिनियर चाहिँ हुनुहुन्छ उमेश प्रधान दाई हुनुहुन्छ यहीँ डालसमै बस्नुहुन्छ अनि मसँगै खेलेको प्रशान्त गिरी पनि यहीँ छ प्रवीण छ अनि आई थिङ्क कबिन साउ चाहिँ ह्युस्टनमा छ सो अनि बसन्त थापा तपाईँहरूको पालिको चाहिँ सबैजना युएस आएछन् अहिले सबै अस्ट्रेलिया गएको केटाहरू त्यही भने नेपाल त बिजोक छ नि त यार यसो हेर्दाखेरि हेर्नु न पहिला त फुटबल त क्रिकेट भन्दा त आइ थियो नि त नेपालमा जुन क्रेजहरू अहिले पनि हामी लोकल लेभलमा गएर हेऱ्यो भने फुटबल कम्पिटिसन्स आर त्यो हुन्छ नि तिनीहरूले धेरै क्राउड छ क्या फुटबल कम्पिटिसनमा क्रिकेटमा भन्दा नेपालमा लाइक नेसनल टिम अनुसार नेसनल टिमलाई सपोर्ट गर्ने अनुसार त क्रिकेटको धेरै नै माथि गइसक्यो होइन तर लोकल लेभलमा जब होइन हामी यत्तिकै हिँडिन्छ होइन धेरै फुटबल खेला देखिन्छ क्या होइन हाम्रो त अब हाम्रो त कल्चरली पनि अब जस्तै भनौँ न त हामीले त अब हेर्ने पनि अब प्रिमियर लिगहरू होइन यस्तो यस्तो लिगहरू हेर्ने त त्यही नेपालमा त अरू हेर्दैन नि त हामीले आइपिएल हेर्छ अरू त हामी खासै मतलब गर्दैन नि त तर फुटबलमा त त्यो छ नि त बेस्ट नै छ नि त बच्चादेखि नै तर यो यो कुरा चाहिँ लास्ट औडा हो क्या नेपालमा फुटबलमा लाग्ने मान्छेहरू सब गएर चाहिँ बाहिर के रहेछ दाइ तपाईँ पनि आउनुभयो होइन खास भएको के हो के कारणले तपाईँलाई यता आउनु बाध्य बनायो यस्तो हुन्छ क्या अब एउटा उमेर हुँदो रहेछ मान्छेको लाइफमा फेजमा भनौँ न अब हामी 11 वर्षदेखि फुटबल खेलेको एन्फा एकाडेमीमा एन्फा एकाडेमीको पहिलो ब्याच 1998 पहिलो ब्याच होइन अब त्यो बेला काँधमा रेस्पोन्सिबिलिटी थिएन सो खेल्न पाइरहेको थियो पढ्न पाइरहेको थियो फ्रीमा स्कलरसिप न पैसा दिनुपर्ने टेन्सन स्कुललाई केही टेन्सन थिएन नि त सो हामी खेल्यौँ तर कहिलेसम्म खेल्यौँ भने जहिलेसम्म अब हाम्रो काँधमा जब एउटा रेस्पोन्सिबिलिटी थपिन्छ नि फ्यामिली हेर्ने अनि त्यो त्यो बेला चाहिँ हामी 22-23 भइसक्छौँ क्या अनि त्यति बेला त पैसाको महत्त्व हुन्छ होइन कुन इयरको कुरा हो त यो एन्फा एकाडेमीको फर्स्ट ब्याच भन्नुभयो नि 1998 ओके त्योभन्दा अगाडि के थियो नेपालमा फुटबल फेडरेसन केही थियो एन्फा अल नेपाल फुटबल एसोसिएसन एन्फा त्यति बेला फर्म भएको भयो नि त होइन 1998 एन्फा चाहिँ फर्म भएको त आई थिङ्क 1973 ए ओके भनेको नेपालको फुटबलमा एटलिस्ट एसोसिएसन त हुन्छ नि त एन्फाहरू भने त्यो त होल नेपालको एसोसिएसन तर त्यसको प्रोडक्टहरूको कुरा गर्नु हुँदैन होइन एन्फा चाहिँ अल नेपाल फुटबल एसोसिएसन गभर्निङ बडी अफ फुटबल बेसिकली इन नेपाल होइन अनि त्यो फर्म भएको अफिसियली फर्म भएको त आई थिङ्क मोर देन 50 इयर्स भयो तर उनीहरूले गरेको एउटा डेभलपमेन्ट फुटबल डेभलपमेन्ट प्लानमा चाहिँ अल नेपाल फुटबल एसोसिएसनले एन्फाको पहिलो ब्याच एकाडेमीको ब्याच निकालेको थियो 40 जिल्लाभरिबाट सेलेक्ट गरेर अल नेपाल एसोसिएसन होइन सो त्यसबाट 40 सेलेक्ट भएर चाहिँ 4 वर्ष ग्यालेक्सी र इलिजको एड गरेर चाहिँ हामीले
एसएलसी चाहिँ त्यहाँबाट त्यसरी सकेको फुटबल र पढाइ स्कलरसिप त्यसपछि एघार बाह्र पनि नोबेल एकाडेमीले स्कलरसिप दियो सो त्यहाँसम्म त केही चिन्तै थिएन नि त हामीलाई तपाईँ त्यत्रो वर्षसम्म लाइक युआर विद इन द्याट 40 पिपल अलमोस्ट आठ वर्ष तर चार वर्षपछि चाहिँ राम्रो 20 राख्यो अनि अलिक 19-20 19 फेरि ड्रप गरियो त्यति बेला त कस्तो हेर्दा है नोबेल एकाडेमी भनेको त थापागाउँभन्दा पछाडिपट्टि होइन हो थापागाउँ त्यहाँनिर त्यति बेला त इन्टर स्कुल कम्पिटिसनहरू पनि टन्नै हुन्थ्यो नि त होइन पहिला पहिला त्यही भने कोकले गराउँथ्यो होइन एउटा मुभी आएको छ क्या नयाँ मैदान भन्ने होइन अजय देवगनको आएको छ त्यसमा त्यो फुटबल जुन तरिकाले इन्डियाले जाबो एउटा साफ सरी एसियन कप जाबो त होइन भन्नाले एसियन कप जित्दा होइन त्यति जितेको आधार मानेर एउटा खतरा मुभी बनाइदियो त्यत्रो इन्भेस्ट गरेर होइन नेपालमा नि बनाएको छ त अनुल केसीलाई राखेर क्याप्टेन अनि त्यो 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 त्यति बेला उनीहरू इन्डियामा इन्डिया जे भए पनि लाइक इन्डियाले जे गरिरहेको छ पहिल्यैदेखि होइन अब हाम्रो नेताहरू पनि म्याक्सिमम् इन्डियाबाट आएका भएको कारणले इन्डियालाई फलो गर्न खोजिरहेका थिए नि त अनि इन्डियामा त 1950s नै होइन फुटबलको एउटा त्यो फेडरेसन थियो रहेछ उनीहरूले 66 हो कि कतिमा जित्या रहेछन् होइन एसिया कप त्यस पछाडि अब के भयो इन्डियामा त्यत्रो अगाडिदेखि हुँदा नेपालमा चाहिँ किन यस्तो ढिलो प्लस भनौँ न इन्फाले अब आफ्नै प्लेयरहरू चुज गर्दा पनि 1998 आएपछि बल्ल अनि एउटा त्यो ग्रुप अफ पिपल चुज गरेर अब त्यति बेला फुटबलको इम्पोर्टेन्स नै नदेखेर पनि होला होइन अब त्यति बेला त राणाहरू पनि थियो नि त देशमा अनि बेसिक निड्स नै पाइरहेको थिएन त फुटबललाई कसको चिन्ता हुन्छ र होइन सो अब तर अब यो लास्ट त्योभन्दा अघिल्लो 1997 साफमा नेपालले चाहिँ नराम्रै हार बेहोरेको थियो क्या सो आई थिङ्क गणेश थापालाई चाहिँ त्यो कुरा अलिकति खड्क्यो सो हि केम अप विथ दिस आइडिया एक ड्रिम प्रोजेक्ट बनाएर चाहिँ अबको 7-8 वर्षपछिको टिम चाहिँ अहिलेदेखि तयार गर्ने भनेर चाहिँ एन्फा एकाडेमीको ब्याच चाहिँ त्यसरी स्थापना भयो क्या दाइ हामीले त सुनिरहेको हुन्छ क्या दाइ अहिले होइन यो इन्डियाको त्यो के अरे इन्डियाको लोकल लिगहरू छ नि त फुटबलको त्यति बेला इन्डियाले चाहिँ हुन्छ नि अबको नेक्स्ट 10 टार्गेट यो होइन अर्को 20 टार्गेट यो अब हामी फिफा वर्ल्ड कपमा खेल्छौँ त्यो अनुसार एउटा म्यापिङ थियो नि त गरेको थियो त्यो टाइममा होइन पहिला पहिला अनि हाम्रो पनि एकचोटि त्यो हाम्रो ग्राउन्ड रोबर्ट्स आउँदाखेरि क्या दाइ कोच एज अ कोच आउँदाखेरि त नेपाली फुटबल त सही भएको थियो नि दाइ त्यो त्यो टाइममा है अनि अब अहिले फेरि छैन नि दाइ त्यही त अब म्यानेजमेन्ट ले कसरी काम गर्छ भन्ने कुरा जस्तै क्रिकेटमा पारस आएपछि आई थिङ्क क्रिकेट प्लेयरहरूले रेस्ट नै पाएन त्यति धेरै फ्रेन्डली म्याच खेल्यो एक्सपोजर पायो होइन तर फुटबलमा त्यो छैन कि अब जान्ने बुझ्ने मान्छे पोस्टमा छैन पोस्टमा बुझेको मान्छेले फुटबल जानेको छैन कि उनीहरू कुनै न कुनै एउटा पार्टीको पार्टीगत क्यारेक्टरहरू आएर एन्फामा अब एन्फा चलाइरहेको छ जसले फुटबलै बुझेको छैन उसले फुटबल संस्था चलाइरहेको छ भने त उसले अब हामीले त्यस्तो संस्थाबाट केही एक्सपेक्टेसन राख्नु हाम्रै मूर्खता हो कि इभन दाइ गणेश थापा पनि धेरै कन्ट्रोभर्सीमा आएको मान्छे नि है फुटबललाई लिएर पछि तर गणेशहरूको पालामा चाहिँ कन्ट्रोभर्सी भए हो नभए होइन होइन त्यो भित्री कुरा त हामीलाई पनि थाहा छैन तर उहाँको पालामा संरचना चाहिँ बनायो हो क्या म त रिसेन्टली लाइक 16-17 पनि हुनुहुन्थ्यो क्या होइन अलिक पहिले नै हो क्या जो सातो बाटोमा जुन ग्राउन्ड छ अहिले च्यासलमा ग्राउन्ड छ बुटवलमा बन्यो त्यति बेला धरानमा बन्यो सो टेक्निकल सेन्टरहरू टेक्निकली धेरै ठाउँमा थिए र सबै ठाउँमा एकाडेमी थियो क्या हामी जस्तै हामी पछिको अर्को जेनेरेसन त्यसपछिको जेनेरेसनको लागि जस्तै विमल घरती मगर वान अफ दि प्रोडक्ट हो त्यति बेलाको होइन सो अहिले त्यो छैन क्या सो गणेश थापाले त फुटबल खेलेर त्यहाँसम्म पुगेको हो नि त हो अब राम्रो गर्ने मान्छे कन्ट्रोभर्सीमा पर्छ नि अस्ति मैले कहाँ कसले भने सुने हो होइन के भनेको थिएँ भने दशरथ रङ्गशालामा चाहिँ के अरे यो फुटबल म्याचभन्दा धेरै चाहिँ कन्सर्ट हुन्छ अनि खोया जित्छ भन्दै होइन यो रिसेन्टली पनि त यो के गेमहरू भइरहेको छ नि त्यो नेपालमा दशरथ रङ्गशालाको क्वालिटी हेरेर नगर्न लाग्यो नि दाइ त्यो त बिजोग हो नि नेपालको अब कन्सर्ट नहुने अब यहाँ पनि हुन्छ होइन यहाँको स्टेडियमहरूमा पनि हुन्छ कन्सर्ट हुँदै नहुनुपर्ने भन्ने
चाहिँ मनसाय चाहिँ होइन मेरो पनि होइन तर एटलिस्ट फिल्ड युज नगरिदिएर प्याराफिट नै युज गरेर होइन एउटा कन्सर्टलाई नेक्स्ट लेभल बनाउन सक्यो भने चाहिँ त्यो पनि एउटा आय स्रोतको माध्यम हुन्छ नि त होइन हामीले त होल एज अ नेपाल हेर्ने हो नि त सो कन्सर्टै गराउनै हुँदैन भन्ने पनि होइन गराउनुपर्छ तर फिल्डलाई चाहिँ एक्ज्याक्टली दाइ म ठ्याक्क नेपाल गएको दिन होइन म 4 महिना अगाडि नेपाल गएको थिएँ दाइ होइन अनि नेपाल गएको दिन चाहिँ त्यहाँ मेरो साथीहरूले बोलाएको थियो टिभीको कन्भोकेसन थियो क्या कन्भोकेसन सेरेमनी दशरथ रङ्गशालामा आएर होइन म पनि त्यही नेपालमा चाहिँ ट्राफिक जाम भएर यस्तो दाइ राष्ट्रपति आउने भनेको थियो नि त यस्तो ट्राफिक जाम होइन बल्ल बल्ल पुग्यो होइन त्यहाँभित्र पुरा ग्राउन्ड अब मैले त्यही विचार गरेको है ल यो ग्राउन्ड त ध्वस्त हुन्छ त अनि किन यो गर्नु दिइरहेको टियुमै इनफ स्पेस छ त दाइ होइन रङ्गशालामै ल्याएर किन गर्नु पऱ्यो अनि यति यति भिड थियो नि दाइ त्यति बेला मैले कति 1200-1500 तिराएको थिएँ कि जब त्यो लन्चरबाट त्यहाँ जानलाई होइन ट्याक्सीलाई किन भनेको जाम छ जाम होइन पेट्रोल धेरै लाग्छ अरे ल ठिक छ अब हिँड्दै जान सकिँदैन भनेर तिरियो गइयो तर त्यो त्यो दिन लाइक त्यस्तो त्यस्तो इभेन्टले पनि त्यो ध्वस्त पार्ने हो क्या अनि सबैलाई थाहा छ कि दाइ जस्तै लेम्यानलाई पनि होइन हामी अब बच्चाहरूलाई पनि लाइक स्कुल पढ्ने 9-10 पढ्ने बच्चाहरूदेखि सबै बुढाहरूलाई पनि थाहा छ कि हाम्रो सङ्गठन जुन फेडरेसन छ त्यसमा चाहिँ एकदम पोलिटिकल उस आइरहेको छ होइन फुटबल जानेको मान्छे दाइले भने जस्तो जानेको मान्छे भन्दा राजनीति गर्ने मान्छे धेरै छ भने सबैले थाहा छ दाइ त्यही पनि कसैले आवाज नउठाएर त्यो किन त्यो हामीले त्यो हटाउनै सकेका छैन क्या अब चेन्जेस त आउँछ होइन कहिलेसम्म भन्ने कुरा हो कुनै न कुनै दिन आवाज त उठ्छ होइन तर यस्तो हो त्यो ठुलो संस्था हो क्या नेपालकै वान अफ दि बिगेस्ट भन्छु म फाइनेन्सियली त्यति एड आउँछ फिफा र एफसीबाट होइन सो कहिले भन्ने कुरा हो क्या तर यार यो मलाई म त यो कुराहरू पनि के दाइ मलाई चाहिँ ठ्याक्क पहिला पहिलाको टाइमहरू यस्तो सोच्दाखेरि के जुन टाइममा पिक लिएर हुन्छ नि त्यो टाइममा हान्यो भने चाहिँ हान्यो जस्तै हतौडा तातो भएर बेला हान्यो भने हान्यो हुन्छ नि त त्यो त्यो त्यही त्यस्तै गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ क्या दाइ जस्तै 90s पहिला पहिला क्या दाइ कन्सर्टहरू अब अहिले दशरथ रङ्गशालामा भन्छ नि पहिला पहिला कन्सर्ट कहाँ हुन्थ्यो भन्दाखेरि स्ट्रिट फेस्टिभलहरू हुन्थ्यो नि दाइ त्यही भएर त्यो दशरथ रङ्गशालामा चाहिँ गेमहरूलाई पनि फोकस थियो नि त पहिला पहिला त अब कतिले के पनि भन्छ कि देशको पोलिटिकल स्थिति ठिक छैन त्यही भएर पनि भन्छ होइन तर त्यो त क्रिकेटको लागि पनि छैन नि होइन छैन त्यो पनि गरिरहेछ तर क्रिकेटले गरिरहेछ त लेडिज फुटबलमा पनि छैन नि दाइ गरिरहेछ किनकि संस्था बलियो छ नि त संस्थाले एउटा क्यालेन्डर बनाएको छ त्यो क्यालेन्डर अनुसार उनीहरू स्केड्युलमा काम गरिरहेछ नि त त्यही भएर टिमको रिजल्ट पनि देखिरहेछ राम्रै वर्ल्ड कपसम्म पुग्यो राम्रै खेल्यो हो होइन फुटबलमा पनि सकिन्छ क्या अनि अब जो जो त्यो कुर्सीमा पुगेको छ उनीहरूलाई अब स्क्युज बाहेक केही छैन क्या उनीहरू अर्को चुनावको तयारीमा अहिलेदेखि लागिसके तर उनीहरूलाई फुटबल विकास गर्नु छैन कलेजको फेडरेसनको अध्यक्षको भन्ने होइन अब त्यहाँ इनसाइडर स्टोरी जे होस् दाइले धेरै बुझ्नु भएको छ हामीलाई त के थाहा होइन तर लाइक नेपाली अहिले अहिले हेर्नु नि दाइ कस्तो बिजोकै हाम्रो 168 हो कि कति पोजिसनमा थियौँ अब त्योभन्दा नि खस्किने नै भयो क्या अब नेपालको होइन फुटबलमा अब किन भन्दा प्लेयरहरू सबै सबैजना अब अस्ट्रेलिया गइदियो कति 22 कुरा त हो नि एभ्री झन्डै झन्डै वर्षमा कति कति प्लेयरहरू त बाहिर देशमा गेमै हुँदैन त्यो देशमा त प्लेयरले पनि त पेट त पाल्नु पऱ्यो केही न केही त जरिया त चाहियो अब अप्सन अस्ट्रेलिया हो भने म त आई डोन्ट सी एनिथिङ रङ इन द्याट अब दाइहरू जस्तो प्लेयरले नै होइन देशको लागि खेल्ने प्लेयरले नै अब यस्तो भनिराख्दा अब कतिसम्म होला क्या हाम्रो देशको सिचुएसन होइन त्यही होइन पहिला पहिला गेमहरू त हुन्थ्यो नि त लोकली गेमहरू हुन्थ्यो नि अहिले पनि हुन्छ नेपाली फुटबल नै अहिले पनि लोकली गेमले नै धानेर हो जस्तै आहा गोल्ड कप बुढासुभा गोल्ड कप झापा गोल्ड कप होइन यस्ता धेरै 8-10 अरू गोल्ड कपहरू छन् जिल्ला स्तरीय त्यसले गर्दा नै नेपाली फुटबल अझै धानिरहेको छ अघि तिमीले भन्यो नि जस्तै विराटनगरमा गेम भयो भने त्यहाँ स्टेडियम क्रिकेट भयो भने त्यति मान्छे हुँदैन होला क्लब लेभलमा होइन तर फुटबल भयो भने मोरङ 11 र झापा 11 भिडेको छ भने त्यहाँ मान्छे खचाखच हुन्छ क्या सो त्यो कुरा पनि म्याटर्स त गर्छ जस्तो लाग्छ चितवनमा लाइक त्यही हुन्छ कि चितवनको त्यो फुड फेस्टिभल हुन्छ होइन त्योभन्दा अगाडि चाहिँ लाइक त्यो के गेम भनेर राख्छ जे होस् लाइक त्यस्तो त्यो अब सबै टिमहरू आएर खेल्ने होइन हामी पनि गइन्थ्यो क्या जक्सन नजिकै होइन अनि गेम हेर्न जान्थ्यौँ हामी त्यति बेला त्यही भएर लाइक क्रिकेटको त अस्ति भर्खर त भयो भने त कति यो हाम्रो
के भन्छ एनएसएल हो कि नेसनल सुपर लिग हो कि के भन्छ त्यो अस्ति भर्खरदेखि त भएको नि धेरै भएको छैन नि त यस्तो मलाई चाहिँ पहिला पहिलाको कुरा गर्दाखेरि के त यो गेम डेभलपमेन्ट चाहिँ पहिला चाहिँ झन् दामी थियो जस्तो लाग्छ कि अहिलेभन्दा कम्पेरिटिभली पहिले त अब 2006 4-5-6 त अब अहिले नेसनल टिमै खेल्यो भने पनि स्टेडियम प्याक हुन्न त्यति बेला 3-star र मनाङ हिँड्यो भने टिकट पाउँथेन कि मान्छेहरू होइन सो थियो एकताका अब अहिले क्रिकेटले हाबी गरेको त भन्दिनँ म होइन तर फुटबलले केही गर्न नसकेको हो क्या नेसनल लेभलमा गर्न नसकेका थिए अब जस्तै लोकल लेभलमा त मेरो मामा घर तेह्रथुम हो होइन तेह्रथुमको म्याग्लुङ भन्ने ठाउँमा लाइक तपाईँ इटरीबाट बस बिहान चढ्नु भयो भने छ बजे चढ्नुभयो भने तपाईँ बेलुका 6-7-8 बजेतिर मात्रै पुग्नुहुन्छ क्या त्यो ठाउँमा होइन अब इटहरी काठमाडौँबाट इटहरी जान अर्को एक दिन लाग्छ क्या त्यस्तो ठाउँमा फ्लाइटमा गयो भने त फ्लाइट त छँदै छैन विराटनगर गयो त्यही त विराटनगर काठमाडौँ विराटनगरबाट अनि फेरि 8 घन्टा त लाग्यो नि त होइन हाम्रो प्लेयरहरू पुगेर त्यस्तो ठाउँमा खेलिरहेको छ एयरपोर्ट छैन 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 दाई पुग्नु भएको छैन मेरो भूगोल राम्रो छैन त्यस दाईको भूगोल सुन्नु न दाईको त त्यो के गेमहरू थियो नि दाई पहिला तपाईँ नेपालबाट खेल्दाखेरि कहाँ कहाँ खेल्नुभयो तपाईँले बाहिर गएर कति खेल्नु पाकिस्तान गएँ थाइल्यान्ड गएँ दाईको वाइल्डेस्ट जर्नी चाहिँ कुन थियो दाई नेपालबाट खेल्दाखेरि हो ओ माई गॉड किन त्यो फर्स्ट नेसनल टिममा डेब्यु पनि थियो त्यति बेला अनि टिम इस्लामाबाद जानुपर्ने कहिले कुरा दाई हो तपाईँ 2005 तपाईँ कति वर्ष हुनुहुन्थ्यो 2005 कति थियो होला म 19 वर्ष एज नखोलौँ होइन अन्डर 19 खेल्न जानुभएको कि लाइक नेसनल त्यो साफ गेम ओलम्पिक टाइपको हुन्छ नि ट्र्याक एन्ड फिल्ड सबै हुन्छ नि त्यसमा गराउँथे सराउँथे अब टिममा त परियो खुसी छ अनि त्यति बेला एन्फाको अफिस चाहिँ रङ्गशालामै थियो क्या पुरानो रङ्गशाला अनि त्यहाँ बोलायो पैसा दियो क्या 50,000 सब प्लेयरहरूलाई 50,000 नेपाली त्यति बेला हो अब 2005 हो हाम्रो त अब अहिले छैन होला दाइ यार त्यस्तो पैसा हात खुट्टा काँपेको क्या त्यो फर्स्ट टाइम देखेको त्यो त्यत्रो बाहिरबाट आउला नि पैसाहरू दियो त्यो त अब खेलकुद परिषदले भत्ता दिएको रहेछ क्या हामीले अनि है फ्लाइट नभएर हो कि होइन के हो हामीलाई चाहिँ बसमा हाल्थ्यो क्या भरे त किन यत्रो धेरै पैसा दिएको रहेछ भनेको त हाम्रो जर्नी चाहिँ लामै रहेछ क्या पाकिस्तान पुग्नु बसमा गएको है बस अब म भन्छु नि त अब ललितपुरमा होटलमा राखेको थिएँ पाकिस्तानको गेम ललितपुरको होटलमा राखेको थिएँ पाकिस्तानी जाने टोली यस्तो घिनलाग्दो होटलमा थियो होइन त्यो होटलको नाम त नलिउँ अनि बस आयो नाइट बस है त्यो बसमा माथि सामान सबै तिरपालले छोपेर माथि राख्यो अनि बिहान 4-5 बजे पाकिस्तान नेसनल टिम सेट त्यहाँबाट अब कहाँसम्म रहेछ भनेको हाम्रो सहर चाहिँ त्यो बसमा बुटोलसम्म रहेछ क्या बुटोलबाट टाटा सुमो चढ्यो टाटा सुमो बिचमा बिग्रियो बैलगाडी चढ्यो होइन कतिजना प्लेयरहरू थियो त्यति बेला जाँदा 25 बुटोलबाट टाटा सुमो चढ्नु भयो होइन कहाँ अनि कता कता के अरे त्यो के छन् त्यो एउटा बोर्डर सुनौली सुनवल सुनवल कि सुनौली सुनवल सुनौली एउटै त्यस्तै होला अनि बल्ल बल्ल पुग्यो क्या त्यो ट्रेन स्टेसनमा अनि त्यो ट्रेन के खै के त्यहाँबाट दिल्ली जानुपर्ने क्या गोरखपुर गोरखपुर हो गोरखपुरबाट अनि त्यो ट्रेनमा दिल्ली पुग्नलाई 24 घन्टा लाग्दो रहेछ दिल्ली गोरखपुर अनि दिल्लीबाट 2 दिन सकिसक्यो सकिसक्यो खै कति दिन सक्यो हामीले त दिनै गर्न छोडिदियो क्या पुगिन्छ कि पुगिँदैन भनेर अनि दिल्ली पुग्यो दिल्लीमा पाकिस्तान इस्लामाबाद के अरे राहुलपिण्डी होइन हो के अरे बाघा बोर्डर छ नि अमृतसर क्या अमृतसर पुग्नलाई फेरि लाग्दो रहेछ अर्को 18-19 घन्टा फेरि ट्रेन फेरि ट्रेन तर 24 घन्टा अल त्यो लेओभर क्या त्यहाँ ट्रेनै छैन क्या अब त्यसरी अनि त्यो बाघा बोर्डर पुगेपछि त्यहाँ स्ट्याम्प सिस्टम लगाएपछि बल्ल फिल भयो क्या हामी नेसनल प्लेयर हो भनेर किनकि दामी एसीवाला बस आयो अगाडि आर्मीको गाडी पछाडिको आर्मीको गाडी होइन त्यसरी चाहिँ लाहोरसम्म पुगायो क्या अनि बल्ल ए हामी प्लेयरै रहेछौँ जस्तो लाग्यो क्या अब 4 दिन लाग्यो कि 5 दिन लाग्यो हामीलाई अब पाकिस्तान पुग्न क्या अनि लाहोरबाट त्यहाँबाट फेरि अर्को 8 घन्टा इस्लामाबाद त्यही बसमा सेट
अन्त यो त अनि यो सरकारले त यो तपाईँ एनफेसनसाले हेर्नुपर्ने हुँदै त्यति बेला यस्तो भयो नि त त्यही भएर त रिजल्ट पनि पाएँ नि त त्यस्तै स्लो स्लो मोसनै भयो नि त रिजल्ट पनि पाँच छ दिन दुई दिनपछि जस्तो पारेर लगाएँ दुई दिनपछि गेम खेलेको अब केटाहरू यस्तो फटिक छ होइन अब त्यो बमसम पड्काएर उद्घाटन गर्ने दिन हुन्छ नि हाम्रो त गेम क्वालिफाइङ राउन्ड पहिलेदेखि सुरु भइसक्यो त्यो तिनटै गेम दुईवटा हारे एउटा ड्र भयो अनि हाम्रो र भुटान है कसको पोइन्ट सेम भएर टसमा हामी हार्यो क्या फेरि दाइले मलाई कहाँ भन्नुभयो लोदर लाग्यो त्यति बेला टस गरेर अनि डिसाइड गरे हो क्या अनि टसमा हामी हारेपछि खालि कोट प्यान्ट लगाएर त्यो उद्घाटन गएको मात्रै क्या टिम चाहिँ डिस्क्वालिफाई भइसक्यो क्या अब जाँदा ढिलो भएर के को जाँदा ढिलो अब गेम खेलिसकेको अगाडि नै भयो नि त त्यत्रो पाँच दिन लगाएर आएको छ एक दिन रेस्ट पाएछ अनि भोलिपल्ट म्याच खेल्नु पऱ्यो त्यस्तो अनि हामी त त्यो झन्डा बोकेर यतिकै घुमेको मात्रै के तर फेरि किन टेन्सन कहाँ छ भने भोलि फेरि फर्किँदा सेम राउन्ड त्यसरी नै विचार गर तँदै हो भने त साइको कुरा होइन भने त हेर यो त लास्ट लापरवाही भयो नि त भने हेर भुटानसँग टसको कुरा गरौँ नि त त्यो लाइक क्वालिफाइङ तपाईँहरू अब त्यो भनौँ न त्यो ग्रुप स्टेजबाट क्वालिफाई हुनलाई टस गराएको हुनाले किन यो टस गर्ने सिस्टमै थियो कि त्यति बेला अब लिग स्टेजबाट दुईवटा टिम सेमी फाइनल जान्थ्यो अनि आई थिङ्क अफगानिस्तान थिएन सातवटा मात्रै थियो नेपालको पुलमा दुईवटा तिनवटा मात्रै टिम थियो क्या अफगानिस्तान 2006 हो कि कहिले त जोइन गरे हो नि सागमा चाहिँ त्यही भएर धेरै खेल्दैन अफगानिस्तानले त गेमहरू अहिले चाहिँ खेल्छ तर साफबाट चाहिँ आउटै भयो उनीहरू पार्टिसिपेट गर्दैन भनेपछि लाइक गोल स्कोरहरू पनि गोल डिफ्रेन्सहरू गर्ने चलन थिएन त त्यति बेला कि सबै डिफ्रेन्स गर्दा हाम्रो उनीहरूको सेम कसले एग्री गरे त दाइ कि एउटा म्याच गरौँ भन्नुपर्ने म्याच गर्छ त त्यो त नियमै त्यही छ अनि टस गरेर हामी ढुस त्यो भयो नि त क्वालिफायर भयो नि त त्योभन्दा माथि गएको भए चाहिँ बरु अर्कै हुन्थ्यो होला कुरा फर्किँदाको फेरि सेम अनि हाम्रो एउटा चितवनको थियो क्या म्यानेजर ऊ त त्यही अमृतसरबाट फ्लाइटमा चल्दिसकेछ क्या पहिले हामीलाई थाहा पनि थिएन दाइ यो यहाँ गेम खेल्नु पनि आफूसँग पैसा हुनै पर्ने रहेछ क्या अगाडि नै नेपालमा त अनि त्यही भएर त भनेको एन्फामा अब फुटबल विकास गर्छु भनेर जानु पनि यत्तिकै सकिँदैन क्या आफूसँग खल्तीमा पैसा हुनु पऱ्यो होइन पावर हुनु पऱ्यो अनि त्यहाँ गएर चाहिँ अनि बल्ल काम गर्दा पनि अरूले औँला ठडाउनु सक्दैन वर्ल्ड स्टेजमा सुनिरहेको छ क्या अहिले झन् यो क्रिकेटको त झन् अहिले यस्तो हाइपमा आएको छ नि त होइन वर्ल्ड स्टेजमा पनि सुनेकै त्यही मान्छेहरूको जस्तो यहाँ बाहिरको मान्छेहरूले कमेन्ट्रीहरू गर्दाखेरि अथवा नेपालको फ्यान बेसहरूको डिस्कसन गर्दाखेरि सबैको कुरा नै नेपालको पोलिटिक्सले गर्दाखेरि नेपालको बेस नै छैन भनिदिन्छ क्या सिद्धै उनीहरूको कुरै त्यही हुन्छ क्या इभन अहिलेसम्म पनि हिजोको क्रिकेटको गेम हेर्नु न अफगानिस्तानले अस्ट्रेलियालाई जित्यो होइन तिनीहरूको झन् पोलिटिकल सिनारियो हेर्नु भयो त तिनीहरूको झन् दोस्तै छ नि तालिबान आएर उडाइदिएपछि पोलिटिकल सिनारियो भयो तर उनीहरूले त त्यो बेस त बसाउन थालेको छ नि जस्तै उनीहरूको त्यो बाहिर बाहिर गएर गेम खेल्यो भने इभन पाकिस्तानले हेल्प गर्छ इन्डियाले हेल्प गर्छ भने त बङ्गलादेशहरूले हेल्प गर्छ नि त उनीहरूलाई त्यो हो नि त कि त अब नेपाल पनि त्यो अनुसार जान्छ हुनु पऱ्यो भन्दै त्यही पनि अफगानिस्तानको क्यापिटलमा त खासै फरक पर्छ जस्तो लाग्दैन अहिले चाहिँ इन्डियाले नेपाललाई क्रिकेटमा कति कति 40 crore छ कि कति दिने लाइक फिक्स भयो अरे होइन स्टेडियमको लागि रिसेन्टली अब जे पनि इन्डियाले गरिदिनु परिरहेको छ क्या नेपाललाई त्यो दाइ हामी कुरा गरिरहेको थियौँ नि त के अरे आफैसँग पैसा हुन्छ होइन अनि त्यो मान्छेले भनेको नेपालमा सबै फिल्डमा नै हुँदैन त्यो होइन जस्तै म्युजिसियनहरू पनि गीत गाउनेहरू पनि टन्न पैसा भयो भने उनीहरूले निकालिदिन्छ होइन त्यो त्यो सस्टेन हुनलाई क्या अहिले त अब राम्रो कलाकार छ भने त राम्रै पैसा पनि बनाउँछ त्यही तर दा यार यो गेमहरूमा चाहिँ कस्तो तनाव छ यता यार यो म त छक्क पर्छु क्या हुन्छ नेपाली प्लेयरहरू बाहिर निस्किया निस्केछ होइन इन्डियन प्लेयरहरू हेर्ने नि त है युएसबाट खेलेर दाइ होइन इन्डियन प्लेयर क्या विराट कोहलीहरूसँग सेम स्कुलमा पढाएको प्लेयरहरू रे अहिले इन्डियालाई झन् हराइदियो थियो अस्ति होइन त्यसको स्टोरी नै आएको थियो नि पाकिस्तानलाई हरायो पाकिस्तानलाई हराइदियो इन्डियन प्लेयरहरू क्या फेरि तपाईँ यता आउनुभयो खेलेर होइन खेल्दा खेल्दै छोडेर आउनुभयो नि त होइन तपाईँको त्यो ट्रान्जिसन पिरियड चाहिँ कस्तो थियो फेरि अब युएसटीमा जानुपर्छ कि जस्तो होइन यहाँको लोकल क्लबहरूमा जानुपर्छ कि जस्तो लाइक नट ओन्ली नेपाली बेस्ड क्लब कि भनौँ न यहीँ लिगहरू मेरो चाहिँ कस्तो भयो भने म इन्जुर्ड भएँ उता एसिएल मेरो टियर भयो अब त्यति बेला हामीसँग त्यो एसिएल भने यता यो के हो यता एसिएल भनेको नि बिचको लिगामेन्ट त्यो च्यातेपछि चाहिँ हामीलाई थाहै थिएन क्या त्यो ज्ञान गुणै थिएन एसिएल भन्ने पनि इन्जुरी हुन्छ फुटबलमा भनेर क्या सो
ए ठिक भइहाल्छ आफै भन्ने पनि अब डक्टरकोमा गरेको एमआरआई गऱ्यो होइन पार्सियल टियर भन्यो दुई तिन हप्ता रेस्ट गर्नु भन्यो खेलेको भएन क्या अनि त्यसपछि त्यो खेल्नै सकिएन अनि अमेरिका आएर सर्जरी गरेँ 2008 अनि त्यसपछि चाहिँ म यो कस्मोपोलिटन लिग खेल्थेँ न्युयोर्कमा पैसा लिएर धेरै त दिन्थेँ तर पर म्याच 200-250 त्यस्तो हुन्थ्यो कि धेरै हुन्थ्यो अनि तर गेम धेरै हुन्थेन अनि त्यसपछि चाहिँ एउटा पिडिएल टिम थियो त्यसको सेलेक्सनमा चाहिँ गएको थिएँ तर परिएन यतानिर नि कस्तो हुँदैन लोकल लोकल टिमहरू यिनीहरू चाहिँ होइन यहाँ पनि राम्रै छ भनौँ न एमएलएसमा त हेर्नु अब रामेसीहरू एमएलएस त आफ्नो ठाउँमा छँदैछ तर लोकली भने जस्तै दाई रिच आउट गर्नुभएको त लोकल क्लबहरू हो नि त होइन यिनीहरू नेपाली क्लबहरू भनेको नेपाली केटाहरू छ यहाँ टन्नै विकेन्डमा खेल्ने म देखिरहेको हुन्छु होइन अब दुई दुई तिन तिन महिनामा टुर्नामेन्टहरू हुन्छ 10-12 टिम त यहीँको हुँदो रहेछ दसैँको तिहारको होइन सो यहाँ पनि छ केटाहरू जस खेलिरहेको हुँदो रहेछ रमाइलो लाग्छ तपाईँले लाइक 11 वर्ष हुँदादेखि स्टार्ट गर्नुभयो होइन लाइक सायदै त्यो डक्टर इन्जिनियर पाइलट पढ्छु भन्ने धेरै कमको ड्रिम हुन्छ क्या बच्चा हुँदा चाहिँ होइन म्याक्सिमम् मान्छेहरू पुरा क्रिकेट प्लेयर फुटबल प्लेयर भन्दै लागिरह हुन्छन् क्या कुनै बेला हामी नि लागेको थियो होइन त्यस्तो मान्छेहरूलाई चाहिँ के भने तिमीले मैले के भने तिमीले भन चाहिँ के भने तिमीले लाइक बच्चामा चाहिँ म्याक्सिमम् मान्छेहरू होइन डक्टर इन्जिनियर पाइलट भनेर त्यो हुन्छ नि म यो बन्छु भनेर लाग्ने भन्दा म चाहिँ फुटबल प्लेयर होइन क्रिकेट प्लेयर कहाँ त्यस्तो सोध्नु कहाँ त्यस्तो भने छ नि त है नेपालमा नेपाल तिम्रो स्कुलमा होइन कतिजनालाई तिमी भोलि फ्युचरमा गएर के भन्छ फुटबलर क्रिकेटर भन्ने थियो त थिएन नि त्यही भने के कुरा गरे भने हाम्रोमा चाहिँ होइन जस्तै हाम्रो स्कुलमा चाहिँ तिमी कुन स्कुल पढायो म लिटल फ्लावर भन्ने पढायो खतरा स्कुल छ जस्तो लाइक एक्सपोजर राम्रो पाइएको थियो क्या एन्फाको सेलेक्टरहरू दुईजना बोलाएर म क्लास 9 हुँदा हामीलाई गेम खेलाइयो होइन नवोदया भन्ने हाम्रो स्कुलले एउटा चेपाङ स्कुललाई पनि हेर्थ्यो होइन अनि त्यो स्कुल भर्सेस हामीलाई गेम खेलाइयो अनि त्यहाँबाट 4 केटाहरू सेलेक्ट गरेर एन्फाकै सेलेक्टरहरू आएर त्यो खैरे एकजना खैरे थियो एकजना नेपाली नै थियो होइन मलाई नाम चाहिँ एक्ज्याक्टली थाहा छैन 4 लग्या पनि हो तिनीहरू टप 50 सेलेक्ट भएर अनि माथि माथि जाँदा अब उनीहरूलाई चाहिँ कति मान्छे चाहिएको थियो अनि 13-14 पोजिसनबाट अनि निस्क्यो क्या हाम्रो केटाहरू त्यति बेला हाम्रो केटाहरू जान्थ्यो क्या होइन एन्फामा जाने भनेर मेरो जेस् मेरो म पढेको स्कुलमा मेरो म पढेको स्कुल वरिपरिको स्कुलमा चाहिँ त्यो खालि कल्चर थियो क्या होइन अब नेपाली टिममा खेल्ने हाम्रो स्कुलको स्पोर्ट टिचरै हाम्रो पहिलाको नेपालको क्याप्टेन हुनुहुन्थ्यो होइन क्रिकेटको राजु खड्का हुनुहुन्थ्यो पारस दाईहरू नै आउनुहुन्थ्यो होइन त्यो भएर चाहिँ होला होइन त्यो भएर त्यो प्रिफरेन्स पनि होइन त्यो त्यो एक्सपोजर जेस् हाम्रो केटाहरूमा चाहिँ त्यो थियो क्या पछि बल्ल त आयो भने पढ्दै गएपछि ल यो भन्छु त्यो भन्छु भनेर नत्र सुरुमा चाहिँ प्लेयरै भन्ने जो पनि होइन खतरा खेल्ने टुर्नामेन्टहरू हुन्थ्यो होइन अब त्यस्तो मान्छेहरूलाई चाहिँ जो अब त्यो स्कुल पढिरहेको छ होइन अनि नेपालमा चाहिँ अब नेपालको फुटबलमा या क्रिकेटमा करियर बनाउँछ बनाउँछु भनेर लागिरहेको छ नि उनीहरूले उनीहरूलाई चाहिँ तपाईँको सजेसन के छ त म त अब यही भन्छु मेक अ पार्ट अफ इट होइन डन्ट मेक अ हार्ट अफ इट अब लाइक खेल्नुपर्छ होइन किनकि हामी यस्तो देशमा जन्मेको छौँ लाइक एजुकेसन बिना अगाडि बढ्नै गाह्रो छ क्या भोलि काम त फिल्डको एक्सपिरियन्सले त काममा त राख्दैन नि त कसैले सो पढाइलाई पनि साइड बाई साइड चाहिँ लिएर जानुपर्छ खेल्न चाहिँ छोड्नु हुँदैन अब खेलाडी नै बन्छु भन्यो भने त अहिले पनि यो स्पेनको टिममा एउटा 16 केटा होइन नाम चाहिँ मलाई पनि थाहा छैन तर उसले होमवर्क आफ्टर ट्रेनिङ आफ्टर म्याच उसले होमवर्क गरेर हुन्छ यो कलेजको होइन क्लब क्लब उसबाट खेल्नेवाला होइन स्पेनको नेसनल टिमबाट नेसनल टिमबाट पनि खेल्छ अनि बार्सावाला क्या होइन यामाल अनि सो त्यस्तो प्रोफेसनल प्लेयरले त अझै पनि पढाइलाई अगाडि बढाइरहेको छ भने त होइन हामी नेपालमा जन्मेको मान्छेहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ बिर्सिनुहुन्न सो साइड बाई साइड फुटबल खेले पनि क्रिकेट खेले नि जुनसुकै स्पोर्ट्स खेले नि पढाइलाई चाहिँ निरन्तरै गर्नुपर्छ जस्तो लाग्छ पढाइलाई पनि सँगै लानु पऱ्यो फुटबलसँग फुटबल छोडेर त बिजनेसतिर आउनु नि दाइको बिजनेसतिर हुन्छ नि दाइको त अब अरूमा हिमालयन अरूमा भनेर दाइ होइन मलाई याद छ क्या हामी फर्स्टचोटि आउँदाखेरि होइन
त्यति बेला जो नेपालीहरू आए पनि दाइ टेक्सासमा डालासमा होइन कुन रेस्टुरेन्ट भने डालासमा आएपछि सबैले खाने रेस्टुरेन्ट हिमालयन अरोमा थियो क्या दाइ पहिला 2015 त्यति बेला त्यही थियो नि केटा हो त्यही थियो पुरानो होला हौ यहाँको तर हामीले त टेक ओभर गरेको त भर्खर हो दुई तिन महिना भयो होला त्यो नाम तपाईँले राख्नु भएको होइन होइन पहिलेदेखि त्यही नाममै चलिरहेको हो के अरे तर दामी छ क्या दाइ अब झन् पहिलाभन्दा अहिले त खतरा भएर निस्किएको छ क्या भनेको त्यो पुरा भित्रको डेकोर सेकोर यस्तो हेर्दाखेरि नि मजाको छ क्या त्यहाँभित्र तपाईँले दाइले त्यो साइन गराएर राखेको एउटा उस देख्नु भएको छ त्यो कुन टिमको दाइ त्यो तपाईँले सबैको सिग्नेचर राखेर ललितपुर सिटिएफसी ललितपुर सिटी एनएसएल खै तपाईँ पहिला कहिले उताबाट मगाउनु भयो कि केटा होइन म यो लास्ट इयरको एनएसएलमा फाइनलमा त्यहीँ थिएँ उनीहरूले जितेपछि चाहिँ यता त्यही के अरे वर्ल्ड ट्रेड सेन्टरको तलपट्टि होटल छ क्या त्यही क्लबको साउको त्यहीँ बस्छन् अनि त्यहीँ रेस्टुरेन्ट पनि छ अनि त्यहीँ पार्टी हुँदाखेरि म पनि त्यहीँ थिएँ अनि उनीहरूलाई मैले साइन गरेर गर्न लाएको थिएँ कि त्यसमा लिएर आएको कस्तो चल्दैछ यता बिजनेस चाहिँ कस्तो भइरहेको छ ठिकै छ पहिले अब बिचमा हामीले धेरैचोटि त्यो कन्स्ट्रक्सनले गर्दा बन्द गर्दै खोल्दै बन्द गर्दै खोल्दै गर्नु पऱ्यो सो त्यसले गर्दा अलिकति असर त परेको छ तर अहिले चाहिँ बिस्तारै अब खाना अब एक कान दुई कान हुँदै गरेर मान्छेले चाहिँ खाना मिठो भन्छ स्पेसली मोमो झोल मोमो होइन प्रेसर कुकर मोमो कुकर मोमो प्रेसर कुकर मोमो चाहिँ भवाले छ त्यही भएर अब अहिले चाहिँ अलिकति राम्रै पिकअप लिँदैछ भनौँ न त्यस्तो राम्रै त भएको छैन तर जे होस् इट्स गुड दाइहरूकोमा स्ट्यान्डअप कमेडी होइन त्यो हुन्छ नि त्यस्तो सही छ मैले त्यो अब हामीले बाह्रको अप्लाई गरेको छौँ अनि युजली थर्सडेलाई चाहिँ मैले अब म एक्लै पनि छैन मसँग दुईजना अरू पार्टनर पनि छ होइन सागर भाइ र आशिष सो हामीले चाहिँ के भनेको थियो भने अब फ्राइडे चाहिँ ओपन माइक राख्ने अनि त्यसमा चाहिँ अब कसैलाई आएर आफ्नो गीत प्रस्तुत गर्न मन छ या अब स्ट्यान्डअप कमेडी पोएम होइन कविता हुन्छ नि कसैलाई अब क्यारिकेचर गर्न मन लाग्ला होइन सो एउटा ओपन माइक एभ्री थर्सडे नाइट बाह्र आइप चाहिँ गर्ने भन्ने विचार चाहिँ कन्सेप्ट चाहिँ छ तरले चाहिँ कहिलेसम्ममा आउला त यो बार विदिन अ मन्थ हामीले गर्छौँ नि हामी स्टार्ट गरौँ न गएर जुनको एन्डसम्म आउँछ कि भन्ने आशा छ हेर तर दाइले होइन त्यो रेस्टुरेन्ट चलाउँदा पनि त्यो एउटा जुन स्पोर्ट्समा आफ्नो प्यासन छ नि त्यसले गर्दा पनि अब लाइक पारस खड्का आए पनि दाइले त्यहाँ बोलाउनु नै हुन्छ होइन त्यहाँ लाइक मिट एन्ड ग्रिट कि समथिङ के इभेन्ट थियो नि त दाइ पारस खड्का मैले आइदियो बोलाएर जे होस् त्यहाँ राख्नुभयो जे होस् त्यो अब एन्ड्रु आउँदा दाइले एन्ड्रुलाई बोलाउनु भयो फुल स्पोर्ट्स रिलेटेड मान्छेहरू बोलाएर राख्नु होइन त्यहाँभित्र छिर्ने बित्तिकै दाइको त त्यो टक्क लगाएर चाहिँ ट्रफीहरू नै छ नि त्यहाँनिर होइन ट्रफीहरू अनि त्यस पछाडि एटलिस्ट स्पोर्ट्सलाई रिलेट गर्ने मान्छेहरूलाई छैन हुन्छ तर मैले भन्नु खोज्दा चाहिँ जस्तै अहिले त नेपाली रेस्टुरेन्ट लास्ट धेरै छ तर हाम्रो टाइममा आउँदाखेरि के ठ्याक्क त्यो नेपाली रेस्टुरेन्ट भनेदेखि हिमालयन अरूमा क्लिकै हुन्थ्यो त्यो होइन सबभन्दा पुरानो हो क्या इभन अहिलेसम्म पनि त्यो छ भनेपछि हामीमा होइन अब अफकोर्स पनि अब दाइले त्यसमा इन्भेस्ट गर्नुभएको छ भनेपछि दाइको चाहिँ दाइको थट चाहिँ के थियो दाइ अब यस्तो अब एकदम लोकेसनमा छ होइन अनि चल्छ नै जस्तो लागेर अब लिएको एउटा त अब कनेक्सन पनि म फेरि अब रियल्टर पनि हो होइन अनि सो त्यो हिसाबमा पनि मेरो त्यहाँ मैले मान्छे बढी भेट्छु होइन सो बिजनेस वाइज यसो हेर्दा प्रोडक्टिभ नै देखेँ अनि त्यही भएर ट्राई गरौँ न भनेर तपाईँ रिसेन्टली कहाँ टुर गरेर आउनु भएको थियो होइन रियल्टिङ विषयमै म दुबई गएको थिएँ मेरो लाइसेन्स लिन योभन्दा अघिल्लो पालि दुबईको नि लाइसेन्स दुबईको रियल्टर लाइसेन्स दुबईमा नि घर बेचिदिने दाइले दाइको सही हो नि घाँस बाँस कपास दिने क्या अब दाइले एउटा क्लोथिङ बिजनेस गर्नु भने त घाँस बाँस कपास दिँदै हुन्छ दाइको त्यो पनि हाम्रो ओमजीसँग मिलेर एफबिएको एफबिए पनि छ ट्राई गर्ने त हो नि दाइले बेसिक निड्स सब पुरा गरिदिने क्या होइन कपास भनेपछि त्यहीँ अब टी सर्ट पनि सुरु गरौँ कि क्या पडकास्ट त गाह्रो हुन्छ त्यही तपाईँलाई हाम्रो कम्पिटिसन गर्न तर होइन बिजनेस चाहिँ कस्तो रहेछ दाइ यहाँ मार्केटमा हुन्छ नि अब यो रियल्टर एज अ रियल्टर त होइन अब लास्ट इयर एक दुई तिन वर्षसम्म यसो हेऱ्यो भने त हाउसिङको प्राइसहरू त कस्तो साइको भएर उडाएछ नि त मार्केटमा त वाइल्ड रिच छ नि त पहिला 300,000 अब अहिले 700,000 पुगिसकेको टाइपको छ क्या दाइ कम्पिटिसन छ अब किनकि अब नेपाली रियल्टर पनि धेरै छन् त अब कुन चाहिँ कम्युनिटीलाई फोकस गर्ने भन्ने कुरा हो होइन
अब आफ्नो कनेक्सन राम्रो छ भने क्लाइन्ट पाउन त्यस्तो गाह्रो त छैन, तर अहिलेको मार्केटमा त्यति मान्छे बाहिर निस्केको छैन एपिआरले गरेर. दुबईमा चाहिँ कस्तो किन लिनुभयो तपाईँले? लाइक त्यहाँ त जे भयो नि एक्स्ट्रा हसलै गर्नुभयो नि त तपाईँले त्यो लिनु. म वहाँ गएर 14-15 दिन बसेर होइन. एडभान्टेज चाहिँ के छ त तपाईँको? यस्तो अब यहाँ इन्भेस्टरहरू छ होइन, यहाँ नभए यहाँ मात्रै नभएर नेपालमा हुन्छ नि, अब मैले चिनेको युके सिके अस्ट्रेलियातिर बस्नेहरू, किनकि दुबईमा चाहिँ जसले पनि घर किन्न पाउँछ क्या. अनि अर्को कुरा ट्याक्स फ्री, ट्याक्स एउटा पनि ट्याक्स लाग्दैन होइन, अनि रेट अफ रिटर्न पनि राम्रो छ होइन. दुबईको अबको 10 वर्ष त्यहाँको एउटा नेक्स्ट लेभल उनीहरूको प्लान छ होइन, दुबईलाई नेक्स्ट लेभल लाने. सो त्यसले गर्दा पनि हाउसिङ मार्केटमा अहिले जसले इन्भेस्ट गर्छ दुबईमा जस राम्रै रेट अफ रिटर्न पाउँछ. नेपालीहरू इन्भेस्टर छ त, नेपाली इन्भेस्टरहरू छ, नेपालीहरू पनि छ होइन. मैले यहाँ 3-5 वटा जस्तो बेचिसकेँ होइन. सो राम्रै छ, मान्छेहरू इन्ट्रेस्टेड छ लाइक दुबईमा इन्भेस्ट गर्न, किनकि एउटा त नेपालबाट नजिक पनि भयो होइन. अनि दुबई इज मेनली टुरिज्म प्लेस पनि. 2023 अब 19 मिलियन टुरिस्टले दुबई भिजिट गरेको भनेपछि अब यु क्यान इमेजिन. अब वर्ल्डकै सबभन्दा ठुलो एयरपोर्ट पनि बन्दैछ अलमक्तुम, सायद अलमक्तुम त्यो ऊ बन्दैछ नि त के अरे त्यो दुबईमा क्या त्यो के पाम आइल्यान्ड भनेर क्या दाइ. पाम आइल्यान्ड सक्यो, वर्ल्ड पाम बनिसक्यो, वर्ल्ड बन्दैछ, वर्ल्ड म्याप. त्यो त्यो सिधावाला त्यो पनि त्यो प्रोजेक्ट के भयो त्यो साउदीले कि दुबई कहाँ युएले गरे कि साउदी कसले त्यो सिधा एउटा लाइन अनि त्यसमा चाहिँ मल बनाउने साउदी त्यो साउदीले गरे. तर दुबईले चाहिँ दुबई टु बम्बई हो कि दिल्लीसम्म चाहिँ ट्रेन त्यसको त्यो त्यो राजा त्यसको त्यसको प्रेसिडेन्ट हो कि राजा हो कि के भन्छ दाइ त्यहाँको त्यसलाई होइन त्यो मोहम्मद बिन अल के भन्छ नि अब त्यसलाई चाहिँ मैले एउटा हेरेको थिएँ कि यो विवेक बिन्द्रा भन्नेको इन्डियनको होइन. अनि त्यसको बारेमा चाहिँ के भनेको थिएँ भने त्यसलाई एलर्जी छ अरे क्या नर्मल चिजबाट, लाइक यु वान्ट्स अ बिगेस्ट, यु वान्ट्स द हाइएस्ट, यु वान्ट्स द ग्रेटेस्ट होइन, अरू यु वान्ट्स द डिपेस्ट, त्यो सबै हुन्छ नि. त्यो कारणले पनि एउटा इकोनोमी बुम गरायो क्या उसले. अब दुबईले तेल बेच्दैन क्या, अब टुरिज्मबाटै तिनीहरू मस्त चल्छ. दुबईको अब 7 वटा प्रान्त छ नि त, अनि दुबईलाई चाहिँ टोटली फोकस टुरिज्म होइन. अब यता अब रसल अल खाइमा शारजातिर गयो भने चाहिँ बिजनेस टोटली अन बिजनेस डिस्ट्रिक्ट जस्तो बनाएको छ होइन. सो तेलको लागि यता साउदीलाई छुट्टा छ. सो त्यसरी चलेको छ कि यो 7 वटा सबैले सबैलाई हेल्प गर्छ, 7 वटै प्रान्तमा राजा आफ्नै छ. अनि दुबई चाहिँ दुबईले बुझिसक्यो क्या लाइक टुरिज्ममै हो पैसा भनेर. अनि यति धेरै कन्स्ट्रक्सन हुँदैछ लाइक कतिको महँगो छ लाइक वी क्यान लाइक अफोर्ड. अब यस्तो हुन्छ अब बनिसकेको प्रोपर्टी लिनुभन्दा अफ प्लान प्रोपर्टी भन्छ त्यहाँ चाहिँ लाइक अबको 2-3 वर्षमा बन्ने प्रोपर्टीहरू. अनि त्यस्तो लियो भने चाहिँ फाइदा छ क्या. अहिले 4.5-4 लाख डलर जस्तोमा 1 बेडरुम आउँछ होइन. अब त्यो 3 वर्षमा बनिसक्दा त्यो पेन्ट हाउस 1 बेडरुम ओके. सो त्यस्तो अब बनिसक्दा अलमोस्ट तिम्रो आधाभन्दा बढी पैसा फ्लिप गऱ्यो भने पनि बन्छ क्या. भनेपछि राम्रो रिटर्न दिन्छ जे होस् बनिसक्दा चाहिँ. अरू क्यान युज इट फर एयरबिएनबी पनि होइन. त्यतातिर त राम्रै जान्छ नि. कम्पनीहरू छ उनीहरूले लिएर एयरबिएनबी गरिदिने होलिडे इनलाई दिने त्यस्तो. दाइको त केही प्लान छैन नि दाइ पछि मेरो अहिले त छैन. कस्तो दाइ नेपालमा पनि दुबईमा तपाईँले नेपाली कम्युनिटीहरूसँग पनि बेच्नुहुन्छ कि के हो नेपाली कम्युनिटी त्यस्तो खतरा छ नेपाल दुबईमा छ नि. नेपाली टन्नै छ, राम्ररी राम्रै बिजनेस व्यापार गरेर बसेका नेपालीहरू पनि टन्नै छन्. त्यही भने अस्ति भर्खर एउटा खतरा कन्ट्रोभर्सियल निक्लेको थियो नि त यार, एउटा नेपाली सिङ्गरले के भन्दै थियो नि त दुबईमा बस्ने कतारमा बस्ने मोक्तान के मोक्तान भन्ने केटीले तपाईँले हेर्नु भएको थियो पडकास्टमा थिए होइन. अनि उसले चाहिँ अब के भन्थ्यो भने दुबईमा दिनरात खटेर बसिरहेको हुन्छ मिडल इस्टमा होइन. अब दुबई मात्रै होइन मिडल इस्टको कुरा गरे क्या. अब उसले चाहिँ दिन पुरा फ्रस्ट्रेट भइरहेको हुन्छ, बुढी भेट्न पाएको हुँदैन, बच्चाहरू भेट्न पाएको हुँदैन, अनि टिकटक हेर्छन् अनि आएर हामीलाई गाली गर्छन् टिकटकको क्रिएटरहरूलाई भनेको तिनीहरू होइन यस्तो रिसाएर. अब रिसाउनु जहाज पनि हो होइन, अरूको थट्सलाई त अब उसले राम्रो कन्टेन्ट बनाइदियो भने त राम्रै भन्छन् होइन, नराम्रोलाई नराम्रो भन्ने हो. वेलफेयर सरी भन्यो नि त
नेपाली आर्टिस्टहरू फेरि साइको छ नि त यार. अस्ति भर्खर दाइ एउटा खतरा काण्ड मजा थियो नि त है, मदन कृष्ण र हरिवंश अलि आएर नमस्ते सरी भन्नु पऱ्यो नि त यार. देखेको थिएँ मैले है. त्यसमा त्यो रियल इस्टेटको अझै घुमिरहेको छ कि मेरो दिमागमा होइन. त्यसमा जस्तै यहाँ पर्सेन्टेज भन्छ नि होइन रियल्टरलाई, अब त्यहाँ दुबईमा नि त्यस्तै हुन्छ. बाइब्याक कस्तो पर्सेन्टेज लाइक कमिसन? कमिसन चाहिँ कमिसन त हुन्छ ल अनुसार चाहिँ यहाँ चाहिँ लाइक 3% ल नै छैन खास कमिसनको चाहिँ. कमिसन नेगोसिएबल हो, एक्ज्याक्ट 3% भन्ने नै हुँदैन होइन. सो इट डिपेन्ड्स दुबईमा चाहिँ होइन, त्यहाँ पनि सेम हो, यहाँ र त्यहाँ सेम नै हुन्छ लहरू भनेको. एटलिस्ट कमिसन अब यहाँ पनि म्याक्स छ अब भनौँ न, एउटा मिनिमम भन्ने त होला नि त, मिनिमम यति चाहिँ दिनैपर्छ भन्ने. 3% ओके. अनि लाइक त्यहाँ त्यहाँ घर प्रपर्टी हेर्ने ओर्ने केही गर्नु पर्दैन, जस्ट नर्मल तपाईँसँग नेपालको पासपोर्ट छ भने पनि तपाईँले प्रपर्टी किन्नु मिल्यो त्यहाँको. अब त्यो बिल्डरसँग एउटा जुम मिटिङ हुन्छ, उसले सबै देखाउँछ होइन प्रपर्टीको बारेमा, प्रपर्टी कहिलेसम्म बन्छ, कतिको पेमेन्ट प्लान के हो होइन, डाउन पेमेन्ट कति हाल्ने. सो अब अनि लेआउट देखाउँछ, अब त्यो फिजिबल लाग्छ गर्न सकिन्छ जस्तो लाग्छ भने. अनि त्यसरी नै अब पासपोर्ट पहिले पासपोर्ट नै दिनुपर्छ. पासपोर्ट दिएपछि अनि त्यही लिगल नेम अनुसार डिएलडी दुबई ल्यान्ड डिपार्टमेन्टले चाहिँ त्यो कुरा सम्हाल्छ. इन्टरनेसनल इन्भेस्टरहरू धेरै छ है त्यहाँनिर छ. अनि जस्तै तपाईँलाई चाहिँ सिटिजन बनाउँछ कि बनाउँदैन दुबईले? दुबईले सिटिजन बनाउँदैन, रेसिडेन्स. त्यहाँको रेसिडेन्सी पाउनको लागि तपाईँसँग प्रपर्टी भयो भने तपाईँले पाउनु भयो, जस्ट पेन्ट हाउस भए पनि तपाईँले पाउनु भयो. ओ 1 मिलियन दिराम भनेको अब चाहिँ 4-4.5 लाख डलर होला. त्यतिको प्रपर्टी छ र प्रपर्टी 50% कन्स्ट्रक्सन कम्प्लिट छ भने चाहिँ अप्लाई गर्न पाए क्या दुबईको सिटिजनसिपको लागि. सिटिजन होइन, बिस्तारै बिस्तारै होइन, गोल्डन भिजा भन्छ क्या त्यसलाई. यो रङ्गशाला काम छ नि, यो नि बेचिदिन्छु भन्छ नि रियल्टर. त्यस्तो खतरा भइसक्यो अन्त त्यो होइन, नाइस हो नि त होइन. दुबईले सोचेको त कस्तो राम्रो कुरा हो नि त यार, इन्टरनेसनल इन्भेस्टमेन्ट भित्र पनि होइन, तर उनीहरूले विकास गरेर चाहिँ पैसा पनि आइरहेको छ उनीहरूलाई अलरेडी कि होइन. अनि त्यहाँबाट त उनीहरूले इन्भेस्ट गर्ने ठाउँमा इन्भेस्ट गरे, बनाउने कुराहरूमै सजिलो भयो, सस्तोमा लेबर ल्याएछ होइन. तर फेरि क्यास सेफ छ नि त दुबईको कुरा गर्दाखेरि त, वान अफ दि सेफेस्ट होला अनि त. यहाँनिर भनौँ न हामी बाहिर निस्किँदा टेन्सन क्या त होइन, ग्रोसरी किन्न गएको छ कुन चाहिँ गोली हान्ने चाहिँ थाहा छैन क्या त्यहाँ त कस्तो सेफ छ. दाइ त्यहाँ रक्सी खाएर गाडी चाहिँ होइन, त्यो त कहीँ नै पाउँदैन, रक्सी खानै पाउँदैन भन्छ त. अनि पाउँछ दुबईमा त पाउँछ. अस्ति साउदीमा होला हो, साउदीमा चाहिँ नभन्यो. अनि त्यो ए कतारमा पनि त्यस्तै, त्यो वर्ल्ड कपकोमा त्यो चलिरहेको थियो नि वर्ल्ड कपमा त. अनि पछि त खाना ऊ पनि बेडसेट पनि दिएको थियो नि कतारमा होइन, पछि चाहिँ फेरि उयो नि लुज गरिदिएको थियो कि जस्ट फर वर्ल्ड कप. वर्ल्ड कपको लागि चाहिँ पाएन रे, पाएन अनि कतार एयरलाइन्समा त म बियर खाएर गएको त. एयरलाइन्समा माथि हावामा त ज्याइन भइहाल्यो नि यार, एयरलाइन्स चल्दैन नि. एयरलाइन्समा चाहिँ राख्न पाउने होइन, नत्र त्यो जे भए पनि अब अलिकति जो स्ट्रिक्टै छ भनौँ. एक्ज्याक्ट रक्सीको कुरा गर्नु मन लाग्यो दाइसँग. दाइले होटेल बिजनेस गरिराख्नु भएको छ नि त जे भए नि होइन, अरूमा त होटेल बिजनेस हो नि त भनेको. नर्मल्ली नेपालीहरू जाम गए पनि, नेपालीहरूको एउटा जासु गए पनि, नेपालीहरू डेन्जर रक्सी खान्छ नि दाइ, डेन्जरै खान्छ क्या दाइ भनेको. मैले सुनेको चाहिँ होइन, पोखरातिर इन्टरनेसनल फरेन टुरिस्टहरूभन्दा नेपाली टुरिस्ट मन पराउँछ अरे, किन भन्दा उनीहरूले धेरै जाम खाने भएर क्या. कहाँ पोखरातिर? पोखरातिर भनेको इन्टरनल टुरिज्म मन पराउँछ क्या, किन भन्दा पैसा कसले खर्च गर्दा नेपालीहरूले क्या. अहिले त टुरिस्टहरू नै छैन त्यही भएर पनि. दाइको नि के सोध्छ दाइ त्यसमा? है मान्छेमा डिपेन्ड गर्छ होला, नेपाली अमेरिकन भन्दा पनि मान्छे मान्छेमा भर पऱ्यो. रक्सी जे भयो नि हुन त नराम्रो चिजै हो, ब्यान्ड गरेको राम्रै हो, तर खान मन लाग्ने मान्छेहरूलाई दुबईले कतिको रोक्छ भनेर मात्रै छैन. छैन त्यस्तो छैन, त्यहाँ बार पनि छ, पब पनि छ, लिकर स्टोर खै मैले चाहिँ त्यस्तो याद गरिनँ, देखिनँ, छन् त छ होला होइन, पाउँछ मजाले पाउँछ. एक तरिकाले टुरिज्म बुस्ट गर्नु छ भने त्यो पनि त्यसमा रोक लगाउनु पनि हुँदैन क्या. अरू मिडल इस्ट चाहिँ पछि परेको भने त्यो कारणले पनि हो जस्तो लाग्छ मलाई. जस्तो फुटबल हेर्न अरू ठाउँको जस्तो धेरै मान्छे गइदैन नि त कतारमा होइन, तर तिनीहरूको टार्गेटै थियो होइन नि त. फेरि एउटा देशको पोलिसी नै हुन्छ नि त, जस्तै उनीहरूको चाहिँ कस्तो भन्दाखेरि मैले बुझेको अनुसार चाहिँ स्टेट र
स्टेट भर्सेस रिलिजन हो कि भन्छ क्या यिनीहरूले चाहिँ. यहाँ पनि छ नि त होइन स्टेट र रिलिजन अथवा त्यो छ नि त. अब त्यहाँनिर चाहिँ स्टेट र रिलिजन सँगसँगै छ क्या, भनेको स्टेटको नेमहरू एउटा त हुन्छ होइन, सर्टेन ठाउँहरूमा त दाइले भने जस्तै छ नि त, खाने ठाउँहरू त छ, तर उनीहरूले चाहिँ आफ्नो त्यो हुन्छ नि एउटा कल्चरलाई चाहिँ मास्न दिएको छैन क्या त्यो कुरा हुँदा हुँदै पनि. त्यो त एउटा राम्रै कुरा हो, त्यो पनि टुरिज्म त छ नि त, झडा पर्दैन, सेफ छ त्यो भएर पनि. एक हिसाबमा मान्छेहरू क्र्याकरहरू त जानु पाउँदैन त्यहाँनिर, त्यस्तो छ नि त. प्लस भिजा पनि लाइक सजिलै होइन, नेपालीहरू पनि मजाले पाइरहेको छ भन्ने कुरा हुँदै मेन होइन. भनेपछि तपाईँहरूले नेपालको एउटा घर बेच्यो भने अझ सबिन दाइको बेच्यो भने त दुइटा आउँछ होला होइन, भानेश्वरमा घर छ. मलाई के को डर छ, भानेश्वरमा घर बेच्यो भने दाइ अनि दुबईमा दुइटा प्रपर्टी पेन्ट हाउस आयो नि त, भानेश्वरको चाहिँ किन छोड्ने नि त्यही भने. जग्गा भन्ने कुरा चाहिँ हुन्छ नि, यस्तो यस्तो ठाउँहरूमा चाहिँ बेच्नु हुँदैन रहेछ खास, यु बाई एन्ड यु होल्ड. रियल्टर अन्त राखिरहेको कोड बनाएर होइन, टक्क हाम्रो थम्बनेलमा पनि काम लाग्छ. अब यो सोसियल इस्युजमा कुरा गर्नु होला चाहिँ दाई त कम्युनिटीमा नि, अब भन्नु फुटबल कम्युनिटीमा नि राम्रो छ दाइको होइन. लास्ट टाइम हामीले यहाँ युलेसको क्या सिटी काउन्सिलसँग कुरा भएको थियो होइन, उहाँले चाहिँ के भन्दैन थियो भन्दाखेरि यहाँ चाहिँ 93 नेपाली कम्युनिटीको त्यो छुट्टा छुट्टै क्लब टाइपको छ क्या, हुन्छ नि के समाजहरू छ क्या. सोद्धाखेरि चाहिँ हामीलाई त्यस्तो समाजहरू चाहिँदैन भन्ने कुरा गर्नुभएको थियो क्या, काम गर्ने समाज चाहियो होइन, फेसबुकमा देखाउने समाज चाहिँदैन भन्नुभएको थियो. अब हजुर पनि हजुरको इन्भल्भमेन्ट पनि छ यस्तो समाजहरूमा के छैन? म चाहिँ अब नेपाली समाज भयो भने चाहिँ इन्भल्भमेन्ट रुचाउँछु होइन, अब यो पार्टीको समाज अनि कल्चरको जात जातिको समाजमा चाहिँ खासै अब त्यो हुन्छ नि लोसारमा लोसार कसरी मनाउँछ, लोसार हेर्न मन लाग्छ राई लिम्बूहरूको, अनि अब नेवारको छुट्टै हुन्छ, त्यो कल्चर सिक्नु ठिकै हो होइन, तर अब त्यसको चाहिँ सङ्गठनै बनाउनु पर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन. यहाँनिर हामी कति त्यो अब बुक गरेर होइन ग्राउन्डहरू बुक गरेर यताउता गरिरह हुन्छौँ होइन, लाइक हामी नेपाली कम्युनिटी नै मिलेर होइन कुनै एउटा ग्राउन्ड लिएर अनि सबैको लागि त्यो भनौँ न, अब क्रिकेट खेल्नेलाई क्रिकेट पनि त्यहीँ छ होइन, फुटबल छ, फुटसल छ होइन, ब्याडमिन्टनहरू छ, जे होस् एउटा जुन तरिकाले मन्दिर हाम्रो साझा भएको छ नि, त्यही तरिकाले हामीले एउटा ग्राउन्ड पनि साझा बनाएर त्यो लिन लाइक हामीले पहल नगरेको हो कि त्यो दाइले जग्गा मिलाइदिनुहुन्छ कि अब रियलिटीमा. सानो इन्भेस्टमेन्ट छैन नि त त्यो बनाउनलाई, अनि त्यो अब के प्रफिटेबल बनाउनु पऱ्यो होइन, नन प्रफिटको लागि चाहिँ त्यो अलिक जस्तै अब मन्दिरमा पो चन्दा आउँछ त होइन, त्यहाँ त चन्दा आउँदैन अनि कसरी चल्ने. सो प्रफिटेबल बनाउन सक्यो भने चाहिँ त्यो एकदम राम्रो कन्सेप्ट हो होइन, त्यहाँ एकाडेमी पनि राख्न सक्यो, नेपालीको बच्चाहरूलाई फुटबल पनि सिकाउन सक्यो होइन, एउटा इभेन्ट हाउस पनि बनाउन सक्यो, अनि इयरली छ महिनामा अब जो 3-4 लिग गराउन सक्यो होइन. सो अब नेपाली यस्तो यहाँ कलाकारहरू आउँछ अनि त्यसको लागि अब डुअल इभेन्ट होइन, राति कन्सर्ट हलमा ट्रान्सफर्म गर्न मिल्ने टाइपको त्यो बनाउन सक्यो भने त प्रफिटेबलै बनाउनु पऱ्यो नि त, चन्दा त दिँदैन मान्छेले, चन्दा त मन्दिरमा जाने हो, के खेल्न आउँदैन चन्दाहरू. त्यही त पहिल्यैदेखि रहेछ क्या है, त्यही भएर पनि हाम्रो स्पोर्ट्स चाहिँ अलिकति पछाडि नै परेको भनौँ न होइन. अब कसैले तिमीलाई नै आएर ल फुटबल गेमहरूलाई हेर तिमी इन्भेस्ट गर्छौ भने ए भन्ने भन्छ नि त एउटा होइन, त त्यस्तो ह्या पनि त म भनिहाल्दिनँ अब होइन, तर किन जसोकै इन्भेस्टरले पनि त प्रफिट त सोध्छ नि त. एक्ज्याक्टली त्यही भनेको, बिना प्रफिट त कसले काम गर्छ, प्रफिट आउने छ भने चाहिँ त्यो चाहिँ राम्रो कन्सेप्ट हुन्छ, जे सोसाइटीलाई पनि एउटा पोजिटिभ इम्प्याक्ट दिन्छ होइन, अनि हामीले भोलिको लागि अब नेपाली कम्युनिटीबाटै पनि भयो भने राम्रै प्लेयर निस्किने, बोल नेपालको लागि पनि राम्रै भयो होइन, अनि एज अ इन्भेस्टमेन्ट हिसाबले पनि अब आफ्नो पनि घर परिवार चल्ने भयो. त्यही तपाईँहरूले यो आफ्नोबाट पनि केही गेम्सहरू गराइराख्नुहुन्छ नि, जस्तै खसी कपहरू गराउनु भयो होइन रोयल, उसबाट मैले चाहिँ गराउँदिनँ, रोयलले चाहिँ अहिलेसम्म गराएको छैन, रोयलले चाहिँ आफ्नै त्यो इन्टर रोयल कप हुन्छ, त्यसमा चाहिँ रोयलकै सपोर्टर प्लेयर सबै खेल्छन्. भनेपछि के लास्ट इयर युलेसले गरे हो त, युलेस रोयलले चाहिँ गराउँछ, डालस गोर्खाले गराउँछ, डिएफडब्ल्यूले गराउँछ, डिटाउनले गराउँछ क्यारे होइन, उनीहरूले चाहिँ यो इयरली कपहरू 2-3 जस गराइरहेको हुन्छ. त
यो नेपालीहरू मात्र इन्भल्भ हुन्छ के छ दाइ किन भन्दा अहिले त यो एमएलएसबाट पनि मेसी यतानिर आएपछि त हल्का हाइप त बढेकै छ फुटबलमा होइन होइन हाम्रो टुर्नामेन्टहरूमा चाहिँ प्रायः जस्तो नेपाली नै हुन्छ त्यही हामीले यो अलिकति फरेनरहरूलाई पनि भित्र पायो भने त सही अलिकति ऊ हुन्छ जस्तो लाग्छ मलाई बुस्ट हुन्छ जस्तो लाग्छ यो कुराहरूमा चाहिँ किन भन्दा बाहिरको मान्छेहरूलाई नै इन्भल्भ गरायो भने त अफकोर्स पनि भनौँ न कम्युनिटी त राम्रो छ नि यहाँनिर नि यो मेक्सिकन थ्रुबाट हुन्छ नि मेक्सिकन प्लेयरहरू यहीँ जन्मेको मान्छेहरू फेरि उनीहरू फ्रीमा आएर खेल्दैन पैसा माग्छ होइन अब अहिलेको यो क्लबहरू चलिरहेको भनेको आफ्नै प्लेयरहरूले आफै उठाएको पैसाहरूबाट चलिरहेको क्लब हो न उनीहरूसँग स्पोन्सर छ न केही छ होइन सो त्यसले गर्दा पनि बाहिरकोले आएर खेलाउनु अलिकति सायद हामीले लाइक अलिकति बाहिरपट्टि गएर होइन ल हाम्रो चाहिँ क्लब छ हामीलाई स्पोन्सर चाहियो वी वान्ट टु कम्पिट इन होइन स्पोन्सर पनि गर्छ नगर्ने होइन जस्तै अब कतिवटाले कसैले जर्सी बनाइन्छ जर्सी होइन तर त्यो एउटा टुर्नामेन्टमा एउटा टिमलाई कतिवटाले बनाउने भन्ने कुरा हो नि त होइन त्यो एउटा स्टेडी इन्कम त कुनै पनि क्लबको छैन सो त्यसले गर्दा पनि अब त्यो बाहिरको प्लेयर लिएर आएर पर म्याच 500-200 दिँदा अब अलिक गाह्रै हुन्छ होला जस्तो लाग्छ क्या त्यही एउटा एटलिस्ट दाइले भने जस्तै एक वर्षको लागि कन्ट्र्याक्ट गरेर ल एक वर्ष चाहिँ हामी स्पोन्सर गर्छौँ टाइपको स्पोन्सर भयो भने त सजिलो भयो होइन प्लस युएसमा अब बिस्तारै ग्रोइङ पनि छ क्या सकरको चाहिँ होइन किनभने वी आर होस्टिङ 2026 वर्ल्ड कप पनि अनि त्यस पछाडि अब कोपा अमेरिका यहीँ आर्लिङटनमै भयो एटिएनडीमा एटिएनडी कि कहाँ अरे टोयोटा कहाँ एटिएनडी त्यहाँ जस भइरहेको छ होइन लाइक कोपा अमेरिका भइरहेको छ त्यहाँ वर्ल्ड कपको गेम पनि हुन्छ नि वर्ल्ड कपको हुँदैन त्यहाँ हुँदैन कुनमा हुन्छ त्यही डालसमा एउटा फाइनल चाहिँ न्युयोर्कमा हो डालसमा नि एउटा कुन गेम हुन्छ न्युजर्सी ए डालसमा छैन र त गेम होइन फाइनल यहाँ गराउने कुरा थियो क्या अरे हो त्यो फाइनल चाहिँ नगराउने न्युजर्सीले तर गेम्सहरू त अभियसली हुन्छ केको जायन्ट्सको जायन्ट्सको स्टेडियम तर नेपालीहरू गेम भन्ने जानी पुग्छ नि त आफूलाई मनपर्ने प्लेयरहरू वर्ल्ड कपमा नेपाल हुँदैन क्रिकेटमा त्यो गएकै हो होइन सपोर्ट गरेकै हो अब पर्फमेन्स नेपाली अब पुरा गाली गरिरहेछ नि डालसलाई कम गाली नेपालीहरू वर्ल्डभरि कप उठाएर बसिरहेको छ नि त अहिले अझ लाइक डालसको मान्छेहरूलाई लास्टै गाली गरिदिइरहेको छ नि यिनीहरूले चाहिँ प्लेयरहरूलाई यता लग्यो उता लग्यो होइन खाना खुवायो होइन भोलि प्र्याक्टिस गर्नुपर्ने पर्सि गेम छ बेलुका रक्सी भइदिइरहेछ भने अब देखाएको कसैले छैन क्या त्यो होइन कहाँ के भइरहेछ भनेर उनीहरू कुन तरिकाको क्लोज क्याम्पमा छन् होइन अब मान्छेले देखायो भने आएर त्यो अब अरूको अगाडि उभिने भने यताउता होइन फ्यानफेस्ट जे भए पनि हामीले पनि हाम्रो देशमा हाम्रो देश होइन युएसएमा हाम्रो ठाउँमा होइन नेपालभन्दा यत्र यत्रो पर आइसकेको प्लेयरहरूलाई वेलकम गर्न पाउने त हामीले पनि पाउनु पऱ्यो नि त ए जा तिमीहरू डिस्टर्ब न हो एकछिन खेल है भनेर अब त्यो मनले मान्दैन नि त होइन जे भने एउटा केही दिउँ यिनीहरूलाई होइन माया माया गरेर मायाको चिनो दिउँ या भनौँ न केही तरिकाले सपोर्ट गरौँ आफ्नो सपोर्ट देखाउँ भनेर भेट्न गएको त हो नि तपाईँ जानुभयो हामी सबैजना गयो होइन त्यो जे भयो नि प्लेयरहरूलाई त्यो एउटा माया गरेर गएको हो तर मान्छेहरूले कति गाली गरिरहेको छन् क्या डालसलाई फ्यानफेस्टमा अब खास मैले सोचे चाहिँ त्यस्तो खालको चाहिँ थिएन क्या फ्यानफेस्ट भएपछि त्यो फोकटको काण्ड निकाल्यो आइन दाइ तपाईँलाई थाहा छ त्यो के काण्ड निकाल्यो त हेरिनले भोलिपल्ट बिहानै दाइ नेपाल गेमकै बिहानपट्टि होइन के अरे सुम्बाल कामीलाई चाहिँ मन्दिरमा टिका लगाइदिएन अरे होइन तपाईँले हेर्नु यो दाइ अरे मान यो मैले तपाईँलाई खास अघि नेपाली कम्युनिटीको सोधेको रिजन चाहिँ के भन्दाखेरि 93 नेपाली कम्युनिटी भनेर आजकल जो नेपाली भेट्यो नि कम्युनिटी कुन कम्युनिटीको होला जस्तो लाग्छ ऊ पहिले नै गएर टिका लगाइसकेको थियो अरे त्यही भएर उसले नलगाएको अब मान्छेले के देख्यो के भन्यो त्यो मान्छेको कुराको पछाडि लगाएर होइन त्यो भिडियो काटेर पनि हालेको छ नि ठ्याक्कै देखिन्छ नि होइन उसले प्रसाद मात्रै लिएको होला बनाइदिएको छ कि अब टिका अलरेडी टाउकोमा छ भने होइन अब टिकामाथि टिका सुरुमै लाइक प्रसाद लिन मात्रै सुरुमा टिका लगायो होइन सबभन्दा सुरुमा टिका लगाउने नै सोमपाल हो क्या होइन पछि त्यो त्यो एजेन्सी त्यो अर्गनाइजेसनले हाल्यो नि त त्यो भिडियो होइन अब त्यो भिडियो अरू मान्छेले देखाएको छैन त्यसमा मैले रिच हेरेको 400-500 पनि पुगेको छैन होइन तर जुन त्यो अब त्यो त्योवाला देखेँ नि त्यो त सबै नेपालीलाई थाहा छ कि अमेरिकाको मन्दिरमा चाहिँ सोमपाल कामीलाई टिका लगाइँदैन त्यस्तै हुन्छ नेपाली कम्युनिटीहरू बिजोग छ यहाँनिर नि दाइ कति वर्ष भयो दाइ यता बस्नु भएको 17-18 वर्ष धेरै चेन्ज भइसक्यो नि दाइ 17-18 वर्षमा नेपाली कम्युनिटी नि तर दाइम बढाएछ नि त यहाँ डालसमा नेपाल फर्किन मन लाग्छ कि लाग्दैन लाग्छ भने लाग्दैन भने दाइले यस्तो सोच्नु भयो क्या के भनौँ के भनौँ भएर क्या दाइले के कुराले लाग्छ के कुराले लाग्दैन दाइ अब यहाँको सर सुविधा देखेर त
पहिले सुरु क्या नेपाल जाँदैखेरि हुन्छ नि सबै चिज डिस्टर्ब जस्तो अस्तव्यस्त केही मिलेकै छैन होइन जस्तो देखिने देखिन्छ अँ अभियसली मोमो मिस हुन्छ चाउमिन मिस हुन्छ परिवार मिस हुन्छ तर त्यो यहाँको सुविधा देख्यो भने चाहिँ त्यो सबै मिस भएर माइनस गऱ्यो भने पनि यतैकोले जित्छ जस्तो लाग्छ क्या अनि यहाँको लाइफ अलिक इजी छ नि त जे भए पनि त्यसले गर्दा हो न त होइन तर फर्किन त फर्किन्छ होला अब कहिले हो थाहा छैन अब अहिलेको अहिले जस्तै अब हाम्रै जेनेरेसनको मान्छे के भक्त श्रेष्ठ के अरे त्यो विराज भक्त होइन ऊ चाहिँ स्पोर्ट्स मिनिस्टर भएको छ कि एक्सपेक्टेसनहरू उसले के आएर के गर्ला जस्तो के लागेको छ त अब यस्तो गरिसकेर देखेपछि चाहिँ भन्न सजिलो हुन्छ होइन अब भर्खर नयाँ फेस हो उसले चाहेर पनि उसले चाहेर सबै गर्न सक्छु भन्ने पनि हुँदैन होइन अब पार्टीमा त्यहाँ सबैबाट पारित हुनुपर्ने होला के होला के होला भगवान् जानुहोस् होइन तर अब अब जुन रफ्तारमा ऊ गइरहेछ पोजिटिभ नै देखिरहेछौँ होइन सो होपफुल्ली अब यङ छ जेन एनर्जेटिक छ होइन सो स्पोर्ट्सलाई त अलिकति केही हेल्प चाहिँ हुन्छ कि पक्कै पनि जस्तो चाहिँ लागेछ तर अब त्यो विशाल चेन्जेस आउन त 84 गर्नुपर्छ फेरि नेपाल 84 नै चलाइरहेछन् भाइ टेन्सन त त्यहाँ छ मिसन 84 भन्छन् होइन आफू 84 पुगेको थाहा हुँदैन मान्छेहरूलाई जसको पनि मिसन त्यो एउटा पार्टीले सुरु गर्यो तर अहिले जसको पनि त्यो हुन्छ नि जे होस् एउटा ठाउँमा त्यो चाहिँ चाहिँदो रहेछ त्यो चिनाउनलाई जस्तै इन्डियामा अब कि बार 400 पार भनेर गयो नि होइन डन्डुस भयो अब हेरौँ 84 को आउँछ र कसरी गर्छन् भन्ने हाम्रो काम त अब त्यही भयो क्या बस्ने दाइले 84 पुगेपछि सबलाई ल के अरे होइन अरूमा बोलाउँदै यस्तो सिटी लाएको मोमो पकाउँदै दिने क्या दाइ पानी पर्नुपर्छ चिसो हुनुपर्छ नि मिठो हुन्छ त्यही होइन तर अरूमाको मोमो चाहिँ सही मिठो लाग्छ मलाई त्यो वाला कुकर मोमो क्या दाइहरूकोमा अनि यो के अरे इभेन्ट सिभेन्टहरू हुँदाखेरि नि अब हुन्छ नि यहाँ त नर्मली रेस्टुरेन्टहरूमा आइरहन्छ नि त मिट एन्ड ग्रिट के भन्नु हुन्छ नि आजकल चलिरहेको छ नि वर्ल्ड कप आइरहेको छ दाइ मेसीलाई बोलाइदिने क्या दाइ अरूमा हिमालयन अरूमा होइन मोमो खाँदै क्या मेसी त आई विस साँच्चै तपाईँको सबभन्दा फेभरेट मेमोरी के थियो दाइ फुटबलमा तपाईँको करियरभरि हामीले आई थिङ्क वर्ल्ड कि पाकिस्तान होइन 2019 त्यो त वर्स्ट मेमोरी हो नि दाइको 2019 चाहिँ भियतनामलाई सेकेन्ड राउन्डमा खेल्न जाँदा मलेसियामा जितेको थियौँ त्यो चाहिँ अहिलेसम्मको नेपालको लेभलमा कुनै पनि टिमले जितेको भियतनामलाई जितेको हो भने त्यो हाम्रै टिम हो क्या तपाईँको तपाईँको पोजिसन कुन थियो दाइ डिफेन्सिभ मिडफिल्ड भनेको मैले अलिक खास मेसीको कुरा गरेको छु दाइ क्या होइन एकचोटि नेपालमा एउटा एडभर्टाइज मेसीको एउटा एडभर्टाइज आएको थियो नि मोमो खाएको क्या दाइ थाहा छ नि खास त्यही सोचेर भने क्या नेपाल वर्ल्ड कपको टाइममा क्या मेसीले मोमो खाएको क्या रियालिटी बनाइदियो भने त सही हुँदैन साँच्चीकै खाओ एडभर्टाइज छ त त्यसमा ड्रोगबाहरू को थियो सबै कति प्लेयरहरू थियो खतरा प्लेयरहरू थियो कि त्यसमा नेपालमै गएर खाएको चाहिँ होइन तर थाहा छ नि त दाइ मेसीले मोमो खाएको छ भनेपछि साँच्चीकै खानदिनु भयो भने त रमाइलो हुन्थ्यो नि त मोमो मोमोको कुरा गरिरहेको नि त अहिले होइन मोमो कुरा गरे होइन कि मेसीको कुरा गरे क्या फुटबलको कुरा गरे नि त त्यो एडभर्टाइजै आएको थियो भनेपछि त नाइस हो नि त फेरि दाइको रेस्टुरेन्ट बिजनेस होइन फुटबल प्लेयर वाट एल्स दाइ यार तपाईँ होइन लाइक फुटबल प्लेयर भएर यता आएपछि जे होस् अब मान्छेले नर्मल्ली सोच्छ नि त अब यसले उता पनि फुटबलै खेल्छ यताउता भन्ने तर दाइले यत्रो धेरै कुरामा हात हाल्नुभएको रहेछ कि होइन एमाजोन एफबिए बिजनेस रे रियल्टिङ यहाँ गर्ने दुबईमा गर्ने होइन अनि त्यस पछाडि यहाँको रोयल होइन दाइ दुबई कि तपाईँ जानैपर्छ त्यस्तो यो ऊ गर्दाखेरि 6 महिनामा एकचोटि चाहिँ जानुपर्छ रेसिडेन्स भएपछि ए हो नत्र क्यान्सल हानिदिन्छ यहाँको जस्तै 6 महिनापछि उस भनेपछि त दाइ त देश विदेशतिर एभ्री इयर त जानै भन्नु रहेछ त्यसो यहीँ बस्नु पऱ्यो त्यहाँदेखि बस्नु पऱ्यो अनि दुबईमा खालि दुबई भन्नु मलाई नै घुम्नु मन छ कि दुबई एकदम होइन के अरे डुअल सिटिजन पाउँछ पाउँदैन होला दुबईले चाहिँ के गर्छ डुअल रेसिडेन्सी दुबईले सिटिजनसिपै दिँदैन त अनि अब त्यहाँको सिटिजनलाई त अरूको देशको सिटिजन दिन्छ होला इन केस तिनीहरू अब त्यो देशको सिटिजनसिपको तर दुबईको सिटिजनसिप मान्छेले किन त्यत्रो त्यो उस बेनिफिट्सहरू पाउँछन् होइन त्यो किन ट्याक्स छन् त्यो त जम्मा 1-2 लाख कति होला दुबईको सिटिजन सिटिजनै धेरै छैन दुबईमा ल त्यहाँको त सबै त्यो वाला हबीवालाहरू मात्रै हो नि त सेखहरू सेखहरू के हुन्छ दाइ त्यहाँनिर
सिखहरू बवाल धनी हुन्छ नि दाइ होइन होइन नर्मल मान्छेहरू पनि त हुन्छ नि त भने सिखहरू मात्र त होइन होला नि त खै हुन्छ अब बाहिर बाहिरको त्यो माग्नेहरू पनि हुन्छ तर बाहिरबाट आएर बसेका दुबईकै चाहिँ दाइले पुरा सेकबाट सिधै माग्नेमा ल्याइदिनु भएर क्या होइन दाइले दुइटा मात्रै देखाएको छैन मान्छे छैन क्या माग्न पाइँदैन नि त इलिगल हो नि त त्यहाँ ए हो पुलिसले देखि समाज छ क्या माग्छ त त्यहाँनिर नि आई थिङ्क इरानतिर गयो पाकिस्तानतिर गयो हुँदो रहेछ क्या धेरै उनीहरू चाहिँ एक्सिट छैन नि होइन ए माग माग्नेहरू मात्रै भनेपछि दुबईले दिनु भने कि रेसिडेन्स होइन कि चाहिँ वर्किङ भिजा मात्रै टुरिस्ट टुरिस्ट भिजा गोल्डन सिटिजन अनि सिल्भर भिजा के हो गोल्डन र सिल्भर गोल्डन भनेको चाहिँ त्यही 1 मिलियन दिरामको प्रपर्टीमा इन्भेस्ट गरेको छ भने चाहिँ तर त्यो प्रपर्टी 50% चाहिँ बनिसकेको हुनुपर्छ अनि 10 वर्षको गोल्डन भिजा दिन्छ 5 वर्षको लागि चाहिँ सिल्भर भन्छ त्यही तर खतरा भन्दा है त्यो नियमहरू पनि भनेको इन्भेस्टरहरू भित्राइदियो नि त उनीहरूले यहाँ पनि $900,000 इन्भेस्ट गर्यो भने त पुरा ग्रिन कार्डहरू आउँछ भन्छ नि त्यस्तै त नि बिजनेस टाइपको क्या इबीवाला यहाँ चाहिँ इबीवाला अर्कै हो इबी5 भने त्यो लाइक तपाईँले कतिजना मान्छेलाई चाहिँ काम दिनुभयो प्लस तपाईँले कतिजना मान्छेलाई काम दिनुभयो लाइक 10 या समथिङ मोर पिपल चाहिँ तपाईँको उनीहरू चाहिँ अन्डर तपाईँको W2 हुनु पऱ्यो अनि तपाईँको चाहिँ 100,000 बराबर के अरे 1 मिलियन बराबरको त्यो भनौँ न त्यो भयो भने चाहिँ तपाईँ युआर एलिजिबल टु गेट अ ग्रिन कार्ड क्या सिधै इबी5 के छ दाइ दाइको नि त्यस्तै के हो बिजनेस पुरा मोडल के मिलियन हान्दै जाने क्या के छ तपाईँको अन्डरमा कतिजना मान्छेहरू काम गर्छ दाइ अहिले मेरो अन्डरमा त नभन अन्डर भन्दा नि उसमा भनेको होइन होइन क्या नेपालीहरूलाई इम्प्लोइमेन्ट त क्रिएसन हो नि त एक हिसाबमा बिजनेस भनेपछि त होइन र 7-8 होला त्यसो भए त त्यही भने त्यो भने त नाइस कुरा हो नि त अहिले त डालासमा मान्छेहरू काम छैन भनेर बसिरहेको छ नि त अनि 7-8 दिनु भने नाइ नट ब्याड नि के भने तपाईँको दुबईमा नि अफिस छ दाइ कि छ दाइको रेसिडेन्सियल त्यहाँ फ्ल्याटै होला नि दाइको त्यहाँ आई विस ए छैन पेन्ट हाउसहरू यता छैन कि बन्दै छ मतलब अफिस छ हाम्रो तर त्यस्तो त्यो पेन्ट हाउसवाला त्यस्तो होइन त्यहाँ दुबई सबै पेन्ट हाउस मात्रै भरिएको छ गरिब दुखीहरू लागि पनि हो नि त दुबई तर दाइले लिने सोच्छु छ दाइको पछि फ्युचरमा पैसा भयो भने दाइले 2-3 बेचेपछि त आफ्नै एउटा त आउँछ होला नि दाइ त्यो पनि अहिलेसम्म आइसकेको छैन दाइ यहाँ पुरा फुटबलको कुरा गर्ने भने केटाहरूले पुरा बिजनेस होइन त्यो रियल इस्टेट हानिदिइरहेको छ तर जे होस् दाइले गर्नुभएको देखेर चाहिँ लास्टै खुसी लाग्यो दाइ यत्रो यति कम समयमा तपाईँले यत्रो चिजहरू गरिराख्नु भएको छ कि होइन कहाँ कम समय 18 लाग्यो तपाईँको समय भने क्या तपाईँ कति वर्ष हुनुभयो म भएँ नि 39 अनि 39 भने कहाँ धेरै हो त नि दाइ 39 वर्षको मान्छेले यत्रो गर्नु भने लाइक के गरेको छैन बल्ल ऊ त्यो दाइ कति 35 के कति भइसक्यो यहीँको पढ्दैको नाममा क्यामेरा थिएचर बसिरहेको छ अगाडि नै आउँदैन क्यामेराको अब 4 छ तपाईँलाई दाइ जस्तो होइन होइन तर भनेको दाइको इनिसिएटिभहरू त खतरा हो नि त मैले सुनेको थिएँ हेर्ने यहाँबाट दुबईमा त्यो गरेको चाहिँ दाइ अहिलेसम्म मैले सुनेको चाहिँ थिइनँ यो मान्छेहरूले किन्छ भनेर चाहिँ सुने हो होइन नेपालको इन्भेस्टमेन्ट अलिअलि सही छ भनेर सुने हो तर यहाँबाट नै त्यो रियल इस्टेटको काम गर्छ मलाई थाहा थिएन क्या अब थाहा भयो अब चाहिँ थाहा भयो त्यही भएर अब जसले अब हेर्ने मान्छे धेरै नभए पनि होइन जसलाई इन्भेस्ट गर्नुहुन्छ दाइसँग रिस आउट गऱ्यो भने चाहिँ दुबईतिर नि दाइ के भनिदिनु छ मान्छेहरूलाई तपाईँ जसले तपाईँलाई सुनिरहेछन् होइन केही तपाईँको अब हिमालयनहरूमा त हामीले आफै लाइक पर्सनल्ली म पनि रेकमेन्ड गर्छु होइन त्यहाँको प्रेसर कुकर मोमो अनि त्यस पछाडि अर्को के त्यो डिसको नाम मलाई थाहा छैन तर पोर्क मैले खाएको थिएँ नि दाइ सेकुवा साँधेको वाला त्यो होइन त्यो दामी छ यार मैले गएर खानुपर्छ लास्ट पोक लगाएर यार अब के भन्नु मैले त अब सुनिरहेकोहरूलाई थ्याङ्क यू भनिदिन्छु किनकि अलि लामो थियो नि त यो होइन अनि यत्रो लामो साथ हामीलाई सुनेर धैर्य साथ सुनिदिनु भएकोमा चाहिँ थ्याङ्क यू अनि अब आउनुहोस् हिमालयनहरूमा आउनुहोस् अरू के भन्नु चाख्नुहोस् होइन अनि घर किन्नुपर्छ भन्ने चाहिँ लेट मी नो म रियल्टर पनि हो सो ड्यालसमा आई क्यान हेल्प यु टेक्सासमा स्पेसली DFW
अनि दुबईमा पनि कसैलाई इन्भेस्टमेन्ट प्रपर्टी चाहिन्छ भने लेट मी नो आई इन्भेस्टमेन्ट मात्र हो त आई क्यान हेल्प यु होइन अब रेसिडेन्सियल पनि अब कसैलाई बस्नै मन छ र रेसिडेन्सियलै किन्छु भने पनि इट्स ओके होइन अनि अनि एउटा छुट्यो त एमाजोन पनि छुट्यो एमाजोन त अब सुरु नै भएको छैन त्यो प्रोसेसमा हो ओके सो इट एकदम रमाइलो भयो यार आज हाम्रो लाइक यस्तो त्यो हुन्छ नि लाइक गेस्टसँग पुरै त्यो हुन्छ नि उसको करियरको बारेमा मात्रै भइरहेको हुन्थ्यो नि त होइन दाइसँग चाहिँ लाइक नर्मल डिस्कसन पनि मेरो करियर सानो थियो नि त फुटबलमा त्यही भएर पनि होइन यार तपाईँ कहाँ जर्नी लामो थियो तर करियर चाहिँ सानो थियो दाइको जर्नी त 5-6 दिनको थियो नि त पाकिस्तानको पाकिस्तानको त थियो लामो जर्नी हुँदै थियो तर लास्टै रमाइलो कुरा भयो दाइ होइन एक घन्टा यसरी जे होस् हामी त्यो हुन्छ नि हामी टपिकमा मात्रै स्टिक भएर वी आर सो कम्फर्टेबल भन्छु कि म चाहिँ दाइलाई कस्तो लाग्यो होइन जे होस् दाइसँग रमाइलो भयो कुरा गर्न र यस्तै कुरा अझै सुन्नु मन छ भने होइन डु लेट अस नो दाइसँग अरू के कुरा बुझ्नु मन छ भने अब दुबईको बारेमा पनि कुरा गर्न सक्छौँ हामी हिमालयन अरूमा आउँदा हुन्छ होइन यहाँबाट लोकल मान्छेहरू टेक्सासको डालासको होइन हिमालयन अरूमा आएर दाइसँग कुरा गर्न मन छ के बुझ्नु मन छ खान मन छ होइन खाना खाँदै डिस्कस गर्न मन छ चिया खाने हो कि बिहान चिया खाने हो कि अब त्यो पनि हुँदैछ होइन ओके यही हो होइन Thank you so much for watching the 34th episode of Life in Gravity. धन्यवाद